प्राथमिकता दिनु भनेर अर्को आदेशमा पनि गरेको र खास गरी उद्धारकै क्रममा हेर्ने हो भने महिलाहरूलाई प्राथमिकताका साथ उद्धार गर्नु भनेर स्पष्ट रूपमा सर्वोच्च अदालतले बोलेको देखिन्छ। जुन विदेशबाट रोजगारीको सम्बन्धमा अथवा अरू भेटघाटको सम्बन्धमा घुमफिरको सम्बन्धमा बाहिर रहेका नेपालीहरूलाई हवाईजहाज र स्थलगत मार्ग हुँदै नेपाल प्रवेश गरेको अवस्थामा उनीहरूलाई क्वारेन्टाइनमा राख्नु र उनीहरूलाई क्वारेन्टाइन राखेको अवस्थामा चाहिँ उनीहरूको यो जेन्डर डिसएग्रिगेटेड डाटाहरूको अभिलेखीकरण गरेर कति महिला कति बालबालिका कति ज्येष्ठ नागरिक आएका छन् उनको रेकर्ड राख्नु र लैङ्गिक पृथकीकरण तथ्याङ्क हुन्छ जेन्डर डिसएग्रिगेटेड डाटा हुन्छ त्यसको अभिलेखीकरण गर्नु भनेर स्पष्ट रूपमा सर्वोच्च अदालतले आदेश दिएको अवस्था छ भने महिलाको हकमा अर्को एउटा महत्त्वपूर्ण आदेश दिएको छ। त्यो चाहिँ खास गरी महिलाहरूको आय आर्जनको वैकल्पिक उपायको पहल गर्नु भनेको छ। खास गरी कोभिडको कारणबाट विभिन्न मानिसहरूले रोजगारी गुमाएको अवस्था छ र यो अवस्थामा रोजगारी गुमाउने क्रममा खास गरी महिलाहरू नै प्रायोरिटीमा परेको जस्तो देखियो। हामीले हेर्दाखेरि पनि कसलाई जागिरबाट हटाउने भन्दाखेरि सबभन्दा पहिला महिलालाई नै हटाउने एउटा सम्भावना रहेको हिसाबले पनि त्यो सम्भावित एउटा सिनेरियोलाई पनि हामीले एउटा मूल्याङ्कन गरेर हामी अदालतमा गयौँ र अदालतले पनि यसरी यो कोभिड-19 को कारणबाट यो महामारीको कारणबाट रोजगारी गुमाएका विदेशमा रोजगारी गुमाएका नेपालमा रोजगारी आएका जुन महिलाहरू छन् उनीहरूको लागि चाहिँ विशेष सुरक्षा प्रदान गर्नको लागि चाहिँ आवश्यक आय आर्जनको वैकल्पिक उपाय पहल गर्नु भनेर सम्मानित सर्वोच्च अदालतले आदेश दिएको छ। अल्टरनेटिभ इम्प्लोइमेन्ट अपर्च्युनिटी भन्छौँ जुन हामी अङ्ग्रेजीमा त्यसको व्यवस्था गर्नु भनेर सर्वोच्च अदालतले नेपाल सरकारलाई आदेश दिएको अवस्था छ भने खास गरी हामीले एउटा अर्को दर्दनाक अवस्था के देखियो भने लकडाउन भइसके पछाडि विभिन्न मानिसहरूलाई आफ्नो गन्तव्यमा आफ्नो घरमा पुग्नको लागि ठुलो गाह्रो भयो। 100 किलोमिटर 200-300 किलोमिटर हिँडेर अनि श्रीमानले श्रीमतीलाई काँधमा बोकेको एउटा देखेका थियौँ। अनि बच्चा श्रीमतीले गर्भवती महिलाले बच्चा काखमा बोकेर आएको नेपालमा हामीले इन्डियामा पनि त्यस्ता घटनाहरू देख्यौँ। अनि भेरी नदीमा यहाँले याद गर्नुभएको भए सुरुमा कोभिडबाट इन्डियाबाट फर्किने माइग्रेन्ट वर्कर्सहरू जुन भेरी नदीमा पौडी खेलेर पुरुषहरू त नदी पौडी खेलेर तरेको अवस्था थियो भने महिला र बालबालिकाहरू तर्न नसकेको अवस्थामा त्यस्तो अवस्थामा लाई हेरेर हामीले पनि म आफै पनि रिट निवेदक थिएँ सर्वोच्च अदालत बार एसोसिएसनबाट। अर्को मुद्दामा हामी रिट पिटिसन लिएर सर्वोच्च अदालत गएको अवस्थामा सर्वोच्च अदालतले त्यो विकल्पको अभावमा आफ्नो स्थायी बसोबास जानको निमित्त पैदल प्रस्थान गरिसकेका जनतालाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनको लागि पहल गर्नु भनेदेखि त्यसैमा सर्वोच्च अदालतले महिला बालबालिका ज्येष्ठ नागरिक शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूको विशेष सुरक्षा सहित उनीहरूलाई प्राथमिकतामा राखेर उनीहरूलाई पैदल प्रस्थान गर्न दिनु उनीहरू गन्तव्यमा पुर्याउनु भनेर सम्मानित अदालतले आदेश गरेको अवस्था थियो भने अर्को एउटा महत्त्वपूर्णबाट टेक्जीले पनि त्यसलाई थोरै उजागर गर्नुभएको थियो। रोशनीजीले पनि भन्नुभएको थियो खास गरी मानसिक स्वास्थ्यको अवस्था खास गरी कोभिड-19 र लकडाउनले महिलाहरूमाथि जुन किसिमको मनोसामाजिक अवस्थामा लग्यो जुन किसिमको एउटा उत्पीडनको अवस्थामा लग्यो त्यो एउटा महत्त्वपूर्ण अथवा एउटा दर्दनाक अवस्था थियो महिलाको। त्यो सम्बन्धमा पनि अन्य मुद्दाहरूमा पनि सम्मानित सर्वोच्च अदालतले सङ्क्रमणमा परेका जोखिममा रहेका र पेसा र रोजगार गुमाएर तनावमा रहेका जनताहरूलाई खास गरी केन्द्रीकृत गरी उनीहरूको मनोसामाजिक स्वास्थ्यलाई विचार गरी सघन मानसिक परामर्शको व्यवस्था गराउनु भनेर आदेश दिएको अवस्था छ भने विश्व स्वास्थ्य सङ्गठनको अनुरूप हरेक क्वारेन्टाइन स्थलमा स्वास्थ्य सेवा केन्द्रमा तथा चाहिँ यो मनोसामाजिक परामर्श सेवाको प्रयोगको लागि खास गरी यो महिलाहरूको हकमा भन्दैछु मैले कि महिलाहरूको हकमा मनोसामाजिक परामर्श सेवाको प्रभाव गर्दै क्वारेन्टाइन स्थलमा स्वास्थ्य सेवा केन्द्रमा पुर्याउनु भनेर सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारको आदेश दिएको अवस्था छ। अर्को एउटा महत्त्वपूर्ण आदेश सम्मानित सर्वोच्च अदालतले महिलाको सन्दर्भमा खास गरी यो कैदीबन्दीको संरक्षणको सम्बन्धमा बोलेको छ।
यो यो निवेदनमा समेत म आफू पनि एउटा कानुनी व्यवसायको हिसाबले बहस गरेको मुद्दा थियो। यसमा सम्मानित सर्वोच्च अदालतले उच्च जोखिममा कैदीबन्दीको जीवन संरक्षणको लागि तत्काल नै कारागारको भिडभाड कम गर्न, नाजुक अवस्थामा रहेको बालबालिका, गर्भवती महिला, दूध खुवाइरहेका महिला तथा जटिल स्वास्थ्य समस्या भएका कैदीहरूलाई प्राथमिकताको आधारमा उनीहरूको अवस्थाको अत्यन्त सतर्कतापूर्वक पहिचान गरी निजहरूको स्वास्थ्यमा हुने जोखिमतासँग कसुर प्रकृतिको र सार्वजनिक सुरक्षा समेतलाई ध्यानमा राखी दुवै सन्तुलन कायम गरी अहिले महामारीको रोकथामको लागि नेपाल सरकारबाट आदेश र निर्धारणहरू भइरहेको सन्दर्भमा तत्काल छोड्ने वा सजाय कम गर्ने, छुट गर्ने वा अन्य कुनै विशेष निर्णय लिनु भनेर सम्मानित सर्वोच्च अदालतले आदेश दिएको अवस्था छ। र यो आदेशमा सम्मानित सर्वोच्च अदालतले बालबालिका, गर्भवती महिला, दूध खुवाइरहेको महिलाहरूलाई सेन्टरमा राखेर उनीहरूको सजाय कम गर्ने वा छुट गर्नको लागि चाहिँ अगाडि बढ्नु, त्यस सम्बन्धीको कानुनको चाहिँ रिभ्यू गर्नु भन्ने आदेश दिएको अवस्था छ भने विभिन्न आदेशहरू मात्र सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। खास गरी सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 133 मा जुन व्यवस्था गरेको छ, यो सर्वोच्च अदालतले दिएको अधिकार क्षेत्र अन्तर्गत मौलिक हकमा अनुचित बन्देज लागेको अवस्था वा त्यसको प्रत्याभूत गर्नुपर्ने, कानुनको व्याख्या गर्नुपर्ने अवस्थामा सम्मानित सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र अन्तर्गत रहेर आदेश जारी गर्न सक्ने भन्ने संवैधानिक मान्यता, संवैधानिक व्यवस्था अनुसार सम्मानित सर्वोच्च अदालतले आदेश जारी गरेको अवस्था हो। सम्मानित सर्वोच्च अदालतले मौलिक हकको प्रदर्शनको लागि अर्को उपचारको व्यवस्था नभएको वा भए पनि त्यस्तो उपचारको व्यवस्था अपर्याप्त वा प्रभावहीन देखिएको वा कुनै कानुनी हक प्रचलन गराउन सक्ने अधिकारलाई एक्सर्साइज गर्ने को उद्देश्य खातिर र सार्वजनिक हक सरोकारका विषय, खास गरी कोभिड-19 लाई सर्वोच्च अदालतले लकडाउनको अवस्थामा पनि यो सार्वजनिक हक र सरोकारको विषय हो भनेर सधैँभरि खुला गरेको अवस्था थियो। यी विषयहरूमा जुन संवैधानिक र कानुनी प्रश्न निस्किन्छ, ती प्रश्नको निरूपणको लागि समेत सर्वोच्च अदालतलाई जुन उपयुक्त आदेश दिने अधिकार जुन धारा 133 ले, संविधानको धारा 133 ले व्यवस्था गरेको छ, त्यो आदेश त्यो धारामा रहेर संविधानले सर्वोच्च अदालतले जुन आदेश दियो, त्यसकारण सर्वोच्च अदालतका आदेशहरू कुनै भावनाबाट गरिएका आदेशहरू होइनन् जसलाई नमाने पनि हुन्छ। यी आदेशहरू संवैधानिक हक अधिकार प्रचलनको लागि गरिएका आदेशहरू, सर्वोच्च अदालतले गरेका ती आदेशहरूको प्रयोजन खास गरी महामारीबाट प्रभावित जनताहरूको के कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने अवधारणामा नै रहेर गरिएका आदेशहरू। जब संविधानद्वारा प्रदत्त अधिकारहरूको पालनाको प्रश्न उठ्छ, जब सरकारले ती अधिकारहरूलाई उचित संरक्षण गर्न सक्दैन, जब ती अधिकारहरू सार्वजनिक सरोकारका विषय र चासोका विषयहरू बन्छन् र सरकारका कार्यहरू संविधान अनुरूप भए या नभएको जब प्रश्न उठ्छ, संविधान अदालतले संविधानको शब्द, भावना र संवैधानिक लक्ष्य समेत हेरी आफ्नो संवैधानिक प्रश्नको पालना गर्ने र त्यो हिसाबले संविधानले व्याख्या गर्यो। कोभिड-19 को संक्रमणको सन्दर्भमा पनि प्रभावकारी संरक्षण र नियन्त्रण सरकारले गर्न सकेको भए सर्वोच्च अदालत ती आदेशहरू जारी गर्ने अवस्था थिएन। अदालतले समयमा नै नेपाल सरकारलाई एउटा अनुभूत गराएको अवस्था, विभिन्न यी मैले भनेका आदेशहरू, सुरक्षाजीले भनेका आदेशहरूले पनि कस्तो अवस्था आउँदैछ, कुन अवस्थामा हामी गुज्रिरहेका छौँ भन्ने कुराहरू पहिले नै सर्वोच्च अदालतले उजागर गरिसकेको थियो। ती चिजहरूको प्रभावकारी संरक्षण भएको भए ती आदेशहरू आउनेवाला पनि थिएन। त्यसैले सर्वोच्च अदालतका आदेशहरूको पालना गर्नु सरकारको एउटा जिम्मेवारीको रूपमा देखिन्छ, जिम्मेवारी हो। अदालतका आदेशहरूको पालना यदि नहुने हो भने अदालतले त्यसलाई स्वीकार गर्नै सक्दैन, किनकि यी कुराहरू अदालतको गम्भीर सरोकारको विषय बनेका हुनाले नै अदालतले ती आदेशहरू जारी गरेका हुन्। किनकि संविधानले नै कार्यपालिका, विधायिका र न्यायपालिकालाई जे जस्तो अधिकार कर्तव्य प्रदान गरेको छ, अदालतले हामीले सो कर्तव्यको पालना आफूले पनि गरेको छ र कर्तव्य पालना गराउन पनि आदेश गर्ने। त्यसैले अदालतलाई हामीले संविधानको अभिभावकको रूपमा लिएका छौँ, किनकि अदालतका आदेशहरू कुनै एउटा न्यायिक श्रीमानले एकजना श्रीमानले आफ्नो आदेशको क्रममा, फैसलाको क्रममा लेख्नु भएको छ कि अदालतका आदेशहरू कुनै न्यायिक महत्त्वाकांक्षी लर्डका उपजहरू होइन र संवैधानिक कर्तव्य पालना गराउनु बाहेक अरू अभिष्ट सर्वोच्च अदालतको हुँदैन भनेर स्पष्ट रूपमा बोल्नु भएको। त्यसै गरी धारा 126 ले सर्वोच्च अदालतलाई न्याय प्रदान गर्ने अधिकार दिएको छ। धारा 126 मै मुद्दा मामिलाको रूपमा अदालतले दिएको आदेश भनिरहेको पालना सबैले गर्नुपर्ने दायित्व तोकेको छ, जुन सरकारलाई पनि त्यतिकै रूपमा लागू हुन्छ।
हामी अर्को धारा 128 हेर्ने हो भने धारा 128 ले सर्वोच्च अदालतलाई संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतले हुनेछ भनेर भनेको अवस्था छ। यी कुराहरू मार्फत सर्वोच्च अदालतले धारा 128 मै मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुन सिद्धान्त र गरेको आदेशहरू सबैले पालना गर्नुपर्छ भन्नेबाट पनि नेपाल सरकारलाई फैसला आदेश मान्नुपर्ने बाध्यतात्मक अवस्था छ। तर हामीले कार्यान्वयनको अवस्था हेर्ने हो भने एज अ रिट पेटिसनरको हिसाबले हेर्ने हो भने पनि यो कयौं यो सार्वजनिक सरोकारको कोभिडसँग सम्बन्ध राखेको मुद्दाहरूमा बहस गरेको कानुन व्यवसायको हिसाबले पनि हेर्ने हो भने अथवा एउटा बारको जिम्मेवार पदाधिकारीको हिसाबले हेर्ने हो भने पनि यी आदेशहरूको कार्यान्वयन अप्टिमिस्टिक देखिँदैन। त्यति यसलाई साइटेसन गरेर सरकारले यो गर्यो भनेर भन्न सक्ने अवस्था देख्दिनँ, मैले त्यो देख्दिनँ। किनकि संसार आक्रान्त छ, त्यसमा महिलाहरू झन् पीडित छन्। अदालतले चाहिने आदेशहरू दिएको छ, चाहिने फैसलाहरू दिएको छ, तर महिलाको संरक्षण बालबालिकाको संरक्षणमा जुन प्राथमिकता र प्रभावकारी हुनुपर्ने हो त्यो देखिएन। किनकि संक्रमण बढिरहेको अवस्था छ। अदालतको सुरुवाती मैले अहिले भने अदालत सुरुवाती बेलामा नै यी महत्त्वपूर्ण आदेशहरू गरिसकेको अवस्था थियो। प्रत्येक इस्युमा कोभिडसँग सम्बन्ध राख्ने प्रत्येक अधिकारको इस्युहरू, मानव अधिकारको इस्यु, फन्डामेन्टल राइट्सका इस्युजहरूलाई अदालतमा ल्याएको थियो। तपाईँको कानुन व्यवसायीहरूले एउटा चाहिँ आफ्नो जीवनको सुरक्षालाई समेत बन्दकीमा राखेर अदालतमा आएर अदालतलाई सहयोग गरेको अवस्था थियो, सरकारलाई सहयोग गरेको अवस्था थियो। न्यायको लागि यो ऐतिहासिक सर्वोच्च अदालतले समेत न्यायको लागि ऐतिहासिक वृहत अदालत इजलासले अर्बनको आदेश मार्फत हदम्यादको व्याख्या गरी न्यायको सुनिश्चित गरेको अवस्था पनि थियो। तर त्यो हुँदाहुँदै पनि सरकारको कामबाट त्यति धेरै प्रभावकारी देखिँदैन। सर्वोच्च अदालतले कानुन बनाऊ भनेको अवस्थामा पनि कानुन बनाउनको लागि सरकार त्यति धेरै लागेको अथवा व्यवस्थापिका लागिसकेको अवस्था हामीले महसुस गरेको अवस्था छैन। त्यसकारण अदालतका आदेशहरू खास गरी आदेशमै सीमित भएको जस्तो देखिन्छ। यो अवस्थामा यसलाई परिपालन गर्नलाई सरकार केही महत्त्वपूर्ण सरकारी दायित्वहरू देख्दछु म। खास गरी महिलाको अधिकारप्रति सरकार संवेदनशील हुनुपर्ने आवश्यक देखिन्छ। किनकि महिलाहरूको संरक्षण संविधानले नै प्राप्त मात्रै अथवा सर्वोच्च अदालतले आदेश गरेर मात्रै पुग्दैन। जबसम्म सरकारले महिलाको हक अधिकारप्रति संवेदनशील हुँदैन, कोभिड-19 को नियन्त्रण उपचारको हरेक सम्भावना नीति समिति वा समितिमा महिलाको सहभागिता गराइँदैन, महिलाको न्यायको पहुँच र संरक्षणमा सुनिश्चितता सरकारले गर्न सक्दैन, महिलाको स्वास्थ्य र उपचारलाई विशेष ग्राह्यता जबसम्म सरकारले दिँदैन, महिलाप्रति हुने हिंसा र प्रजन स्वास्थ्यलाई जबसम्म विशेष ध्यान पुर्याइँदैन र महिलालाई केन्द्रमा राखेर महामारीसँग सम्बन्धित कानुन बनाइँदैन, तबसम्म महिलाको अधिकारहरू सरकारी सम्मानित सर्वोच्च अदालतको आदेशमा मात्रै अथवा संविधानमा मात्रै लेखेको अवस्था हुन्छ। अहिलेको अवस्था यस्तै छ। त्यसकारण सरकारले, व्यवस्थापिकाले, कार्यपालिकाले हामीलाई एउटा महसुस गराउनु पर्ने अवस्था देखिन्छ कि यसले एक्टिभिजम देखाओस्, व्यवस्थापिकाले एक्टिभिजम देखाओस्, एक्जिक्युटिभ एक्टिभिजम देखाओस् र कोभिडलाई नियन्त्रण गर्नुको साथै महिलाहरूलाई केन्द्रमा राखेर महिलाहरूको संरक्षण गरोस् भन्ने हाम्रो एउटा महत्त्वपूर्ण सुझाव पनि हो। र यो सुझावलाई सम्मानित सर्वोच्च अदालतको आदेश मार्फत मैले जुन प्रस्तुत गर्ने मौका पाएँ त्यसको लागि धन्यवाद दिँदै मेरो सानो प्रस्तुति टुङ्ग्याउँछु। हजुर, थ्याङ्क यू सरोज घिमिरे सर। यहाँले अत्यन्त महत्त्वपूर्ण विषयहरू उठान गरिदिनु भयो। त्यस्तै गरेर झन्डै लगभग 55वटा रिटहरू दायर भएका र त्यही अनुसारको फैसला भएको, तर कार्यान्वयनको अवस्था चाहिँ अझै पनि हामीले कार्यान्वयनको अवस्था अथवा व्यवस्थापिकाले संवेदनशील भएर त्यसमा लागि परेको हामीले अझै पनि अनुभूति गरेका छैनौँ भन्ने कुराहरू जुन उठान गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण विषयलाई उठान गर्नुभएको छ। म यहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीसँग पार्टिसिपेन्ट्सहरू अहिले धैर्यतापूर्वक हामीलाई सुनेर बसिदिइरहनु भएको छ। यहाँलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो इन्टरेक्सन प्रोग्राम राष्ट्रिय अन्तर्क्रिया कार्यक्रममा हामीले एज अ चिफ गेस्ट हाम्रो माननीय कृष्ण भक्त पोखरेल सरलाई बोलाएका छौँ। उहाँलाई पुनः एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। अब हामी फेरि हाम्रो विषयतर्फ नै केन्द्रित हुन जाँदैछौँ र यसको लागि चाहिँ म फैसला कार्यान्वयन निर्देशनालयबाट हामीसँग हुनुहुन्छ निर्देशक मिस्टर शिवकुमार पोखरेल सर र उहाँलाई
छोटकरीमा हामीसँग समयको पनि पाबन्दी छ, हामीले त्यो पनि याद गर्नुपर्छ। छोटकरीमा सरले चाहिँ फैसला त हुन्छ तर त्यसको कार्यान्वयनको अवस्था कस्ता छन् र कस्ता चुनौतीहरू छन्, हामीसँग महिलाको न्यायमा पहुँचसँग सम्बन्धित भएर कस्ता मेकानिजमहरू र कस्ता योजनाहरू हामीले बनाइरहेका छौँ र यसको मेकानिजम कसरी अगाडि बढिरहेको छ र चुनौतीहरू कस्ता छन् भन्ने कुरामा छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन पनि म शिवकुमार सरलाई आग्रह गर्न चाहन्छु। ओभर टु यु शिवकुमार सर। माननीय कृष्णभक्त पोखरेलज्यू, टेप दामोदरज्यू, रोशनी पौडेल, सरोज घिमिरे सर, सृजना म्याडम, सर्वप्रथम मलाई यस कार्यक्रममा बोलाएकोमा म यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो चाहिँ विषय राख्नु भएको रहेछ स्टाटस एन्ड च्यालेन्जेस अफ सुप्रिम कोर्ट भर्डिक्ट एन्ड इट्स इम्प्लिमेन्टेसन भन्ने विषय राखिदिनु भएको रहेछ। मलाई चाहिँ अब यो सुप्रिम कोर्टको भर्डिक्ट सबै त अब फैसला कार्यान्वयन निर्देशनालयले हेर्ने होइन, अलिकति पिआइएल तर्फ पनि राखिदिएको अलिकति सजिलो हुन्छ भनेर मैले रोशन म्यामले अस्ति भनेको थिएँ। हजुरले सुन्नु भएको छ अहिले? हेलो, सुनिएको छ सर, सुनिएको छ। हजुर हजुर सर, सुनिएको छ। ए हस् राखिदिएको हुन्थ्यो भन्ने थियो। म यो खास गरी फैसला कार्यान्वयन निर्देशनालय 2066 सालमा स्थापना भएको यो संस्था हो। फैसला कार्यान्वयन किन हुन्छ भन्ने विषयमा यहाँहरूलाई मैले त्यति अवगत गराउनु परेन, सबै विधानमित्रहरू हुन्छ। ल ट्रेनिङले भन्नुभएको छ एउटा सानो शब्द, नो जजमेन्ट अफ एनी कोर्ट, नो अर्डर अफ एनी जज इज अफ एनी युज अनलेट इट क्यान बी इन्फोर्स भनेर ल ट्रेनिङले भन्नुभएको छ। यो कार्यान्वयन बिनाको फैसला र कार्यान्वयन बिनाको आदेशको कुनै अर्थ राख्दैन भनेर भन्नुभएको छ। त्यस्तै गरी एउटा भनाइ पनि रहेछ, मुद्दा जित्नु आधै युद्ध जित्नु अरे, मुद्दाले जितेको कुरा जुन प्राप्त हुन्छ, अनुभूति हुन्छ, त्यसपछि मात्रै पुरो युद्ध जितिन्छ अरे। हो, फैसलाको दुईटा पार्ट हुन्छन्, एउटा फैसला हुने र अर्को फैसलाको कार्यान्वयन पर्छ। त्यो चाहिँ कार्यान्वयन देखाउने काम चाहिँ जस्टिस सुड नट बी डन बट अल्सो सिम टु बी डन भन्ने छ। त्यो देखाउने काम चाहिँ फैसला कार्यान्वयनको पार्ट हो। यति गम्भीर छ फैसला कार्यान्वयनको पार्ट, अलिक जटिल पनि छ। र फैसला कार्यान्वयन निर्देशनालयमा पिआइएल तर्फको हाम्रो असारसम्मको निर्देशनालयको आदेश हेर्दाखेरि जम्मा 216 थाना हाम्रो दर्ता भएको छ। 20वटा हामीले त्यो फैसला कार्यान्वयन गरेको छौँ पिआइएल तर्फ। अहिलेसम्म हाम्रो 196वटा पेन्डिङ केसहरू रहेछ। यसको ओभरअल प्रगति रिपोर्ट हेर्दाखेरि 9.25% मात्रै हामीले सफलता हासिल गरिरहेका छौँ। यो कोभिडको कारणले बिचमा हामीले आकस्मिक रूपमा अपेक्षित रूपमा अगाडि बढ्न सकेनौँ। बिचमा लकडाउन भयो, लकडाउन भएपछि हामीले सम्पूर्ण संयन्त्रहरूलाई परिचालन गर्न सकेनौँ। हामीले सम्पूर्ण मन्त्रालयमा गएर छलफल गर्न पनि सकेनौँ। गत आवामा हामीले 38वटा पिआइएल तर्फको मुद्दामा कार्यान्वयन गरेका छौँ। गत आवा हाम्रो फर्स्ट त अलिकति बढी छ। त्यस्तै गरी कैद र जरिवाना, अब फैसला कार्यान्वयन भनेपछि नेपाल सरकारको बाधी हुने मुद्दामा कैद लागेको हुन्छ, जरिवाना लागेको हुन्छ, क्षतिपूर्तिको कुराहरू पनि हुन्छ। त्यसतर्फ पनि हाम्रो निर्देशनालयले एउटा लगत राख्छ। हाम्रो यो केन्द्रीय अभिलेखलाई पनि हो, फैसला कार्यान्वयन निर्देशनालय कैद राख्ने, जरिवाना राखेको मान्छेहरू केन्द्रीय अभिलेख पनि राख्छ। 14 अरब रुपियाँ हाम्रो अझै बेरुजु छ। 14 अरब रुपियाँ हामीले उठाउन सकेको छैनौँ। 1 लाख वर्ष कैद र 1 लाख जनाभन्दा बढीलाई हामीले फरारीको सूचीमा राखेका छौँ। त्यतिजना चाहिँ अहिलेसम्म सम्पर्क हुन नसकेका, प्रहरीको पकडमा आउन नसकेर त्यतिजना मान्छे एब्सकन्डिङ अवस्थामा रहेको छ। र पिआइएल तर्फको हाम्रो कार्यान्वयनको हाम्रो समस्या, मूलभूत समस्या म छोटकरीमा यहाँ आएर भन्न अनुमति माग्छु। यो पिआइएलमा धेरैजनाहरूलाई विपक्षी बनाउने, सरकारवाला मन्त्रालयको मात्र विपक्षी बनाउने नहुने कि धेरैजनालाई भोलिसम्म विपक्षी बनाउँदाखेरि अनि हामीलाई पिआइएलमा यस्तो निर्देशनको आदेश जारी भएको छ, उस्तो जारी भएको छ भनेर भन्दाखेरि कुन मन्त्रालयमा हामीले पत्रचार गर्ने अनि हामीलाई त्यो सबै क्लस्टर गर्ने त्यहाँ समय लाग्छ। टु दी पोइन्ट यो मन्त्रालयको यो क्षेत्र हो भनेर हामीले त्यो केलाउनलाई हामीलाई समय लाग्छ। कन्सर्न निकाय, सरकारवाला निकायलाई मात्रै विपक्षी बनाइदिने हो भने हामीलाई पिआइएलमा आदेश जारी भएको यो मन्त्रालयको तिम्रो यो काम छ भनेर हामी सबै फेरिस पठाइदिन्छौँ। त्यो हुँदाखेरि हामीलाई काम गर्न पनि सजिलो हुन्छ। त्यस्तै अर्को समस्या चाहिँ विपक्षी बनाएको मन्त्रालयहरू अहिले टुक्रिने, भत्किने, फेरि समायोजन हुने। अब मन्त्रालयहरू चेन्ज भइरहने, मन्त्रालयको नाम चेन्ज भइरहने, यो हुँदाखेरि हामीले मन्त्रालयलाई पत्रचार गर्दा पनि एकदमै भुलिने अवस्था आइसक्यो, कन्फ्युजन हुन आएको छ। हजुर सर, मैले हजुरलाई अलिकति रोक्नु पर्ने भयो। हजुरको आवाज अलिकति सानो आएको हुनाले हजुरले अलिकति याद गरिदिनुहुन्छ भनेर। मन्त्रालयको पनि यसरी हेलो हजुर हजुर
र मन्त्रालय पनि यसरी विभिन्न समयमा टुक्रिने अब थपघट हुने हुँदाखेरि हामीले कुन मन्त्रालयमा हो त्यसमा पत्रचार गर्न पनि हामीलाई समयमा कन्फ्युजन हुन्छ। अब पिआइएल तर्फको लगत राख्ने नेपाली हाम्रो प्रधानमन्त्री कार्यालय पनि छन्, महानिर्देशक कार्यालय पनि छ, हाम्रो फैसला कार्यालय निर्देशालय पनि छ, सर्वोच्च आयोगको अनुगमन शाखाले पनि यसलाई अनुगमन गर्ने व्यवस्था गरेको छ। र मन्त्रालयको लगत र हाम्रो फैसला कार्यान्वयनको लगत ठ्याक्कै एकरुसी मिल्दैन। फैसला कार्यान्वयन पिआइएल तर्फको निवेदन व्यक्तिले निवेदन फैसला कार्यान्वयन गरिपाउँ भनेर निवेदन दिएपछि हामी दर्ता गरेर त्यसको कारबाही गर्छौँ। कहिलेकाहीँ सुमुटो रूपमा पनि वेबसाइटमा आछ, जस्तो कोभिडको पेन्डेमिकको विषयहरू आएको रहेछ, हामीले त्यो वेबसाइटमा निकालेर पनि दर्ता गर्छौँ। अहिले कोभिडको पेन्डेमिकको जुन जेठ 15 को फैसला भयो, 4/22 गतिको फैसला भयो, यो ल्यान्डमार्क डिसिजनहरू आएको छ वेबसाइटमै, त्यो चाहिँ हामीले वेबसाइटबाटै डाउनलोड गरेर प्रिन्ट आउट गरेर हामीले दर्ता गरेर प्रचार गर्छौँ। र कतिपय निवेदनमा कानुन व्यवस्थाजीहरू आफै आउनुहुन्छ कि म सरकारवाला हुँ, यो निवेदन म यसरी दर्ता गर्छु, यसरी पिआइएल यस्तो आदेश भएको छ, यो आदेश कार्यान्वयन गरेपाउँ भनेर निवेदन भइसकेपछि त्यो निवेदन दर्ता गरेर हामीले अविलम्ब कुन कुन विपक्षले बनाएको छ तत्त मन्त्रालयलाई कष्ट गरेर हामी त्यहाँ पत्रचार गर्छौँ र त्यहाँबाट हामी जवाफ माग्छौँ। त्यस्तै गरेर मन्त्रालयमा रहने फैसला कार्यान्वयन शाखा हाम्रो 64 सालमा सर्वोच्च अदालतले एउटा फैसला गरिदिएको थियो। त्यो फैसला गरिसकेपछि फैसला कार्यान्वयन शाखा प्रत्येक मन्त्रालयमा कानुन र फैसला कार्यान्वयन शाखा रहने व्यवस्था गरेको छ र तत्त मन्त्रालयलाई हामीले यहाँबाट फैसला कार्यान्वयन निर्देशालयले यो फैसला यो किसिमको छ, तपाईँले कार्यान्वयन गर्नुहोस् भनेर पत्रचार गर्छौँ र त्यहाँबाट हामीलाई सहयोग हुन्छ। र मन्त्रालयमा एउटा फोकल पर्सन राख्ने व्यवस्था पनि छ, तर त्यो फोकल पर्सन चाहिँ समय भइरहँदा चेन्ज हुने कोसँग हेलो फोकल पर्सन चेन्ज हुने भइदिँदाखेरि हामीलाई फैसला कार्यान्वयनको निम्ति ट्याक्क टु द पोइन्टमा कम्युनिकेसन गर्न पनि हामीलाई समस्या भएछ र फैसला कार्यान्वयन निर्देशलाई अब सातै प्रदेशमा राख्नुपर्ने अवस्था भइसकेको छ। यो एउटा केन्द्रीय निकायले मात्रै सम्पूर्ण लगतलाई, सम्पूर्ण पिआइएलको केसलाई र अन्य व्यक्तिवादी मुद्दाहरूलाई पनि यसले गभर्न गर्नलाई एकदम समस्या परेको छ। 7 प्रदेशमा यसको क्षेत्र विस्तार गरेर फैसला कार्यान्वयनलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने अवस्था पनि रहेको छ। त्यस्तै फैसला कार्यान्वयनको विषयलाई फैसला कार्यान्वयन भएन भने कन्टेम्प्ट अफ कोर्टमा जाने एउटा संवैधानिक प्रावधान हामीले राखेको छौँ। त्यसलाई फैसला कार्यान्वयन र कन्टेम्प्ट अफ कोर्टलाई टाई अप गरिदिनुपर्ने अवस्था आएको छ। त्यसलाई कन्टेम्प्ट अफ कोर्टमा मान्ने र फैसला कार्यान्वयन गराउने। त्यस्तै अहिलेको हाम्रो चुनौतीको विषयमा जेन्डर रेस्पोन्सिभ लको कुरा अस्ति कृष्णभक्त पोखरेल सरले पनि भन्यो, जेन्डर रेस्पोन्सिभ ल बनाउने भनेर। हो, जेन्डर रेस्पोन्सिभ ल जस्तो लैङ्गिक हिंसाको बनेको छ, घरेलु हिंसाको बनेको छ, यस्ता थमेटिक तरिकाले ल बनाउँदै गयो भने महिलाको यस्तो अहिले कोभिडको जुन महामारीको इस्यु छ भन्ने गर्नु रहेको महिलाहरूलाई पनि यसले अलिकति रिसोर्सिङ गर्ने अवस्था देखिन्छ। यस्तै सुशासन र संवैधानिक सर्वोच्चता र महिलाको न्यायमा पहुँच, दण्डहीनताको अन्त। दण्डहीनता इम्युनिटी यति बढिसक्यो कि जस्तो हाम्रो 1 लाख वर्ष कैदी असुल गर्न सकेको छैन। 14 अरब त हाम्रो बेरोजगारी नै छ, त्यो दण्डहीनताकै कारणले त्यो बेरोजगारी असुल नभएको हो। फैसला कार्यान्वयनको विषय चाहिँ सधैँ ओझेल्न पर्ने, अदालतले फैसला गरिदिने, लामा आदेश पनि हुने र अदालतले फैसला गरिसकेपछि त्यो कार्यान्वयन गर्ने पाटो जब आउँछ त्यो एकदमै कम्प्लिकेटेड छ। कार्यान्वयनको पाटो इट टेक्स लङ टाइम। फैसला गर्ने भन्दा कार्यान्वयनको पाटो जटिल भएको हुँदा फैसला कार्यान्वयनको पाटो सधैँ ओझेल्न पर्ने, यसलाई फर्स्ट प्रायोरिटीमा सबैले राख्नुपर्ने अवस्था छ। अब अहिले कोभिडको महामारीले गर्दाखेरि सम्पूर्ण हाम्रो न्यायमा पहुँचको कुराहरू भए, हामीले गर्ने कार्यक्रम भए, सबै अवरुद्ध भएको छ। हामीलाई रणनीतिक योजनाले गाइड गरेको छ, तिमीले यो महिना यो काम गर। जस्तो पिआइएलकै केसमा पनि भनिएको छ, अवधि उल्लेख छ भने अवधि उल्लेख भएको मितिमा काम गर्ने, यदि अवधि उल्लेख छैन भने 1 वर्षभित्र तिमीहरूले पिआइएलको सम्पूर्ण कामहरू गर्नुपर्छ। कार्यान्वयनको लागि पत्रचार गर्ने र पिआइएलको कार्यान्वयन गरेर तपाईँहरूले देखाउनुपर्छ भनेर सामान्य सर्वोच्च अदालतको अहिले हामी 4औं रणनीतिक योजनाले हामीलाई गाइडलाइन गरेको छ। त्यो हामीलाई तोकिएको विषय छ। पेन्डेमिक जुरिस्प्रुडेन्स अब अस्ति हामीले जेठ 15 गतेको जुन लामो ल्यान्डमार्क भइसकेको आएको छ, पेन्डेमिक जुरिस्प्रुडेन्स त्यसको प्रवर्धन गर्नु पनि अहिलेको हाम्रो निम्ति चुनौतीको विषय छ। अहिले पीडित राहत कोष, अहिले हामी यहाँ भन्नु सांसदज्यू पनि हुनुहुन्छ, फौजदारी कसुरमा पीडित राहत कोषको व्यवस्था गरिएको छ। अहिले नियमावली पनि सरकार आइसकेको छ, त्यो जेठमा लन्च भएको हो। त्यो लन्च भइसकेपछि त्यो कोषमा अहिलेसम्म पैसा आएको छैन। किन आएन, कसो आएन त्यो हामीलाई पनि थाहा छैन। त्यसको फैसला कार्यान्वयन निर्देशालयको महानिर्देशक हाम्रो सबै सचिव हुन्छ। अस्ति एकजना म्याडमको क्षतिपूर्ति ऱ्याब केसमा क्षतिपूर्ति ल्याउनु 5 लाख होइन क्षतिपूर्ति भन्ने फैसला भएको थियो। हामीले सोध्यौँ पैसा आएको छैन भनेर, त्यो कोषमा पैसा आएको छैन, नियमावली बनिसक्यो।
माननीय सांसदज्यू पनि हुन्छ, उहाँलाई मलाई हार्दिक अनुरोध गर्छु त्यो कोषमा तुरुन्तका तुरुन्त पैसाको व्यवस्था गरिदिनु पर्यो, ताकि पीडित जति भिक्टिमहरू आउँछन् तिनीहरूलाई हामीले त्यहाँबाट पैसा व्यवस्था गरेर न्यायको अनुमति गराउने अवस्था हामीलाई रहन्छ। अब हामीले अपेक्षा गर्ने कुराहरू पनि छ। अदालत, सर्वोच्च अदालतले गरेको सम्पूर्ण फैसलाहरू, उच्च अदालतले गरेको सम्पूर्ण फैसलाहरू अदालत एक्लैले मात्रै, वान साइडेड मात्रै कोर्टले फैसला कार्यान्वयनमा अपेक्षित सफलता हासिल गर्न सक्दैन। सडकहरूवाला, कानुन व्यवसायी, सांसदज्यूहरू, सडक नागरिक समाजहरू, पत्रकारहरू सबैको सहयोग, सहकारी र सद्भाव भएमा हामी अगाडि बढ्न सक्ने अवस्था रहेको छ। र अब फैसला कार्यान्वयन हुन नसकेका केही फैसलाहरू म यहाँ सँगसँगै पढाउन चाहन्छु। अलिकति यो फैसला अझै रोचक पनि छ, ल्यान्डमार्क डिसिजन पनि हो। निवेदक अधिवक्ता ज्योति पौडेल विरुद्ध नेपाल सरकार भएको यो घरेलु हिंसाबाट पीडित महिलाको लागि फास्ट ट्र्याक कोर्ट गठन गर्ने भन्ने फैसला भएको छ। यो 64 सालमै फैसला भएको हो, अहिलेसम्म फास्ट ट्र्याक कोर्ट गठन भएको छैन। अधिवक्ता सन्तोष महतो विरुद्ध प्रधानमन्त्री कार्यालय समेत भएको यो बाल अदालत स्थापना गर्ने भन्ने आदेश भएको छ। यसमा अहिले जुवेनाइल डिलिक्वेन्सी बेन्च राखेको छ, बाल अदालत स्थापना हुन सकेको छैन। त्यस्तै रामकृष्ण बन्दरा भएको छ, पेमा गुरुङ भएको छ। कानुन व्यवस्था विभागलाई निर्देशन आदेश जारी भएको छ। यो ज्येष्ठ नागरिकहरूले जुन 65 वर्ष पुगेको ज्येष्ठ नागरिकहरूलाई दिने सुविधा हो, कोभिडमा उहाँहरूले सुविधा पाउनुहुन्छ। 50% देखि लिएर 70% सम्मको उहाँले कोभिडमा सुविधा पाउनुहुन्छ। यो वेभिङ हो, छुट पाउने व्यवस्था छ। त्यो नियावली कानुन व्यवस्था विभागले अझै नबनाएर त्यो कार्यान्वयनको अवस्था पाउन अझै गाह्रो भएछ। कतिपय अदालतमा त हाम्रा माननीय न्यायाधीशहरूले अदालतको निर्देशन गर्दा पनि सर्वोच्च अदालतको फैसलाले आधार मानेर तीबाट आदेश पनि गरेर उहाँलाई छुट्नु भएको अवस्था पनि छ। त्यो एउटा राम्रो पोजिटिभ बात हो। त्यस्तै अधिवक्ता प्रेमचन्द्र नेपाल सरकार भएको जुन मुद्दा थियो, विदेशमा रहेको नेपाली नागरिकलाई पनि मतदानको अधिकार दिने भन्ने विषय छ, त्यो पनि अझै कार्यान्वयन हुन सकेको छैन। त्यस्तै अधिवक्ता खगेन्द्र सुवेदीको पनि विषय थियो, पोखराको त्यो फेवाताललाई संरक्षण गर्ने विषय थियो डिआइएलको, त्यो पनि पूर्ण रूपमा अझै कार्यान्वयन भएको छैन। र अहिले भर्खरै आएको, अब यो 4 पछिको आएको छ यो निवेदक रोशनी पौडेल म्याडम समेत प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय भएको पेन्डेमिक लको एकीकृत कानुन भन्ने विषय छ, लगायत 12 दर्जनभन्दा बढी फैसलाहरू कार्यान्वयन गर्न अझै चुनौतीपूर्ण रहेको छ। अहिले भर्खरै सुन्नमा आएको छ सामाजिक सञ्जालमा अधिवक्ता लोकेन्द्र ओली समेत विपक्षी स्वास्थ्य मन्त्रालय भएको जुन कोभिड-19 को जुन समस्यामा सबै नेपाली नागरिकलाई फ्री अफ कस्ट पैसा नलिकन यसलाई उपचार गर्नु भन्ने आदेश भर्खरै जारी भएको छ। त्यो आदेशको पालना हुने अवस्था पनि छैन। मन्त्रालयले नागरिकसँग पैसा लिएर मात्र कोभिड जाँच हुने अवस्था आएको छ भनेर सामाजिक सञ्जालमा आएको छ। अब कोर्ट अफ कन्टेन्टको रूपमा कसरी लान्छन्, के गर्छन्, अब कार्यान्वयन स्थिति यस्तो अवस्था रहेको छ। सांसदज्यू पनि यो हुनुहुन्छ, नेपाली नागरिकले संविधानको धारा 35 मा प्रष्ट लेखेको छ आयुर्वेद स्वास्थ्यको निःशुल्क उपचार पाउने जुन व्यवस्था गरेको छ, त्यसतर्फ पनि यहाँले सर्वोच्च अदालतको फैसलालाई अक्षरश व्यवहारमा कार्यान्वयन गरी दण्डहीनताको पनि अन्त गर्न सहयोग पुर्याउनुहुन्छ भन्ने अपेक्षा गर्दै आफ्ना 2 शब्दहरू यहाँ समक्षमा अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर सर, शिवकुमार पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले वास्तवमा कम्प्रिहेन्सिभली हामीलाई फैसलाको अवस्था, यसको स्थिति र कार्यान्वयनको अवस्था बारेमा चाहिँ कम्प्रिहेन्सिभली हामीसँग सेयर गरिदिनु भयो। यो हाम्रो लागि उपलब्धिमूलक पनि रहनेछ। यति यो भन्दा भन्दै म अब फ्लोर ओपन गर्न चाहन्छु। हामीमाझ अहिले लगभग 53 जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। यहाँसँग केही प्रश्नहरू छन् भने कृपया राखिदिनु हुन पनि अनुरोध गर्दछु र आफ्ना केही भोगाइ छन्, केही प्रश्नहरू छन् जसको यहाँले आन्सर खोजिरहनु भएको छ भने चाहिँ प्लिज फ्लोर इज ओपन। तपाईँले आफ्ना प्रश्नहरू, आफ्ना भोगाइहरू यहाँ राख्न सक्नुहुन्छ र मेसेजमा पनि यहाँले लेख्न सक्नुहुन्छ। हामीले फ्लोर ओपन गरेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण विषयमा आज हामी अन्तर्क्रिया गरिरहेका छौँ। महिला, विशेष गरेर महिला तथा सीमान्तकृत वर्गलाई हामीले लक्षित गरेका छौँ। कोभिड-19 को महामारीमा महिलाको अवस्था कस्तो छ, महिला संरक्षणका लागि कस्ता मेकानिजमहरू छन्, हामीले त्यो सुरक्षा र न्यायको पहुँचमा हामीले त्यो सुरक्षा महसुस गरेका छौँ या छैनौँ, हाम्रा भोगाइहरू कस्ता छन्, हाम्रा क्वेसन्सहरू केही छन् भने कृपया यहाँले मेसेजमा लेख्न सक्नुहुन्छ
अथवा आफै यहाँ आएर पनि बोल्न सक्नुहुन्छ, आफ्ना क्वेरिजहरू यहाँ राख्न सक्नुहुन्छ। मैले देखिरहेको छु यहाँ चन्द्र किरण श्रेष्ठजीले हात उठाउँदै हुनुहुन्छ। हजुर चन्द्रजी नमस्कार। सबभन्दा पहिला त म वुमेन्स एक्ट र यहाँ प्रस्तुतकर्ताहरूलाई धन्यवाद दिन्छु र एकदम सान्दर्भिक। म ल ब्याकग्राउन्डको त होइन, तर मलाई यहाँ अधिवक्ताहरू जो हुनुहुन्छ एकदमै हुन्छ। मलाई के लाग्छ भने अहिले भर्खरै स्वास्थ्य मन्त्रालयले मलाई कानुनको कुराबारे धेरै कुराहरू थाहा छैन, तर स्वास्थ्य मन्त्रालयले अहिले गर्नुभएको कुरा चाहिँ जस्तो पिसिआर कुनै पनि उपचारहरू हामी अहिले गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ जस्तो नेपालको संविधान 2072 को धारा 35 स्वास्थ्य सम्बन्धी हक एकले चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेछ। यो कोभिड भनेको चाहिँ अब मसँग अहिले तत्कालै नेपालको संविधान अगाडि भएन र यो पोइन्ट एउटा चाहिँ मलाई त्यो अगाडिसँगै लिएको थिएँ, किनभने यो कोभिड भन्नाले आकस्मिक पनि भयो, यो बेसिक पनि भयो र यसमा चाहिँ जब गभर्मेन्टले चाहिँ यसमा चाहिँ ट्रिटमेन्ट गर्न सक्दैन, पिसिआर टेस्टसम्म पनि गर्न सक्दैन, आफै हस्पिटल जाऊ यस्तो भनेको खण्डमा चाहिँ यो भइरहेको ठाउँमा यसमा महिला पनि भयो र एकदम सीमाङ्कृत व्यक्तिहरू पनि भयो। यसमा चाहिँ अब कुनै पनि हस्बेन्डहरूलाई या त छोराहरूलाई त्यसमा के भयो भन्दा पनि महिलाहरूले चाहिँ साइकोलोजिकली पनि उनीहरूले चाहिँ आर्थिक भार पनि हुनुभयो। यसमा चाहिँ यहाँहरूको चाहिँ के छ सोचाइहरू? हामीले त हाम्रो त बेसिक निड्स हुनुपर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद। अहिले नै राख्दै जाने सञ्जिनाजी कि एकैचोटि सबैको कलेक्ट गरेर अनि पछि गर्ने? हजुर हजुर, हामी अहिले एकचोटि सबैजनालाई आफ्ना केही प्रश्नहरू छन् भने हामी यहाँ राख्न आग्रह गर्दछौँ र अन्त्यमा चाहिँ अब सबैजनाले राखिसक्नु भएपछि चाहिँ हामी फेरि यसमा छलफल गर्नेछौँ। हुन्छ, हस्। हजुर, यहाँ अन्य कोही पार्टिसिपेन्ट यहाँको केही मेसेज छ अथवा केही क्वेरिज छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, म बोल्नु होला है। नमस्ते, म पिङ्क गुरुङ ब्लु डायमन्ड सोसाइटीबाट। र आजको जुन खालको एउटा यो एक्सेस फर जस्टिस र तपाईँको कोभिड-19 को इस्युलाई लिएर चाहिँ सुप्रिम कोर्टले डिसिजन गरेको कुराहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट भएको छ भन्ने कुरामा चाहिँ जुन प्रोग्राम राख्नु भएको छ अर्गनाइजलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटीको लागि। साँच्चै नै भन्दाखेरि चाहिँ अब यो एलजिबिटिआईको मुद्दामा चाहिँ जति पनि कुराहरू हुन्छ संविधानले बोलेको कुरा त कार्यान्वयन भएको छैन भनेदेखि अब सर्वोच्चले फैसला गरेको कुराहरू कसरी राज्यले सरकारले कार्यान्वयन गर्छ भन्ने खालको त्यो एउटा दिमागमा मेरो जहिले पनि प्रश्न चिन्ह आइरहन्छ। विभिन्न मुद्दाहरूमा हामीले हेर्दाखेरि भनौँ न जति पनि नेपालमा एलजिबिटिआईको मुद्दा चाहिँ हामीले प्राप्त गऱ्यौँ त्यो कानुनी लडाइँ पश्चात नै प्राप्त गऱ्यौँ। त्यो पहिचानको कुराहरूको अस्तित्वको कुराहरूको लडाइँहरू थियो, त्यो प्राप्त भइसक्दा पनि अझै सर्वोच्चले फैसला गरेको कुराहरू हामीले अधिकारको रूपमा प्राप्त गर्न सकिरहेका छैनौँ। र अहिले कोभिड-19 को इस्युलाई लिएर सर्वोच्चले जुन फैसला गर्यो भन्ने खालको कुराहरू आएको छ, त्यो कुरामा चाहिँ लैङ्गिक मैत्रीको कुरालाई जोडेर हेर्दाखेरि त्यहाँनिर चाहिँ सर्वोच्चले एलजिबिटिआईको इस्युलाई कुन कोणबाट हेरेको छ, त्यो सर्वोच्चको फैसलामा चाहिँ एलजिबिटिआईको मुद्दालाई समावेश गरेर सम्बोधन गर्न सकेका छ कि छैन, यदि छैन भने किन गर्न सकेन होला, यदि छ भने के छ होला भन्ने कुरा प्रश्न पारिदिनु भएको भएदेखि चाहिँ म एकदमै आभारी हुने थिएँ। थ्याङ्क यू। हजुर, हामीसँग यहाँ च्याटमा पनि ममता तामाङजीले पनि एउटा प्रश्न राख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, एनी रिफर्मेसन अफ ल रिगार्डिङ ट्राफिकिङ, द नम्बर अफ ट्राफिकिङ हेज बिन इन्क्रिजिङ भनेर उहाँले एउटा प्रश्न राख्नु भएको छ। त्यस्तै गरेर कुन्दा शर्माजीले पनि हामीसँग एउटा प्रश्न राख्नु भएको छ, सर्वोच्चको फैसला कार्यान्वयन नहुने हो भने त्यसको के प्रयोजन भएर भनेर उहाँले एकदम सठिक रूपमा हामीसँग प्रश्न राख्नु भएको छ। कृपया म हामीसँग हुनुभएको प्यानलिस्ट प्रेजेन्टर रोशनीजी, सरोजजी, त्यस्तै गरेर शिवकुमार सरलाई पनि आग्रह गर्न चाहन्छु यी प्रश्नहरूसँग सम्बन्धित यहाँहरूको के भनाइ छ भने कृपया प्लिज द फ्लोर इज ओपन, सेयर गरिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
हस् धन्यवाद सजिनाजी। अब सबै चाहिँ नि जति पनि यहाँ कन्सर्न्सहरू यहाँहरूले आफ्नो राख्नु भएको छ त्यो एकदमै सान्दर्भिक पनि छ र अब सबैको जवाफ चाहिँ नि कतिको अब हामीले दिन सक्छौँ म प्रयास चाहिँ गर्नेछु होइन यहाँहरूको चाहिँ नि जिज्ञासाहरूलाई सम्बोधन गर्ने। जुन सबभन्दा पहिला हाम्रो चन्द्रकिरण श्रेष्ठ अरू चाहिँ नि मैले पछि फेरि अरू वक्ताहरू पनि हुनुहुन्छ उहाँहरूले पनि पक्कै पनि यसमा एड गर्नु नै हुन्छ। वास्तवमा मैले चाहिँ नि यो चन्द्रकिरण श्रेष्ठ म्याडमज्यूले जुन राख्नु भएको छ एउटा फ्री हेल्थ केयरको सर्भिस र अहिले चाहिँ कोरोनाको उपचारको सम्बन्धमा के गर्ने भनेर यो अघि हाम्रो जुन अधिवक्ता सरोजजीले जुन प्रेजेन्ट गर्नुभयो त्यसमा पनि आइसकेको छ। जस्तो यो कोभिडबाट सङ्क्रमण भएका व्यक्तिहरूको चाहिँ नि एउटा निशुल्क स्वास्थ्य उपचार गर्नुपर्ने चाहिँ सरकारको दायित्व हो र त्यो सम्बन्धमा अदालतबाट फैसला पनि भइसकेको छ। तर त्यो फैसला आइसकेको सन्दर्भमा पनि सरकारबाट त्यो फैसला आएको केही दिनमा नै चाहिँ जुन अहिले चाहिँ फेरि चाहिँ नि स्वास्थ्य कोभिडबाट सङ्क्रमण भएका बिरामीहरूको चाहिँ नि सम्पूर्णको गर्न नसकिने र केहीको गर्ने भनेर एउटा त्यो कसको निशुल्क गर्ने भनेर एउटा स्वास्थ्य मापदण्ड पनि अहिले भर्खरै मैले अघि बिहान समाचारमा हेरिराखेको थिएँ त्यो पनि जारी भएको छ। अब हामीले एउटा कानुनको विद्यार्थी एउटा संविधानको चाहिँ नि अध्येता भएको हिसाबले त्यसबाट हेर्दाखेरि चाहिँ वास्तवमा यो स्वास्थ्य सेवा भनेको चाहिँ यो निशुल्क एउटा मौलिक हकको रूपमा चाहिँ नि हाम्रो संविधानले सुनिश्चित गरेको छ। त्यति मात्र होइन हामीले जनस्वास्थ्य ऐन पनि छ हामीसँग र जनस्वास्थ्य ऐनले पनि यस्तो सरुवा रोगहरूलाई चाहिँ नि दिने सेवा चाहिँ एउटा आधारभूत स्वास्थ्य सेवा हो र यो आधारभूत स्वास्थ्य सेवाहरू चाहिँ निशुल्क हुनुपर्छ भन्ने कुरामा चाहिँ कानुनको विद्यार्थीको हिसाबले हामीले हेर्दाखेरि यसमा चाहिँ नि सरकारले निशुल्क दिनुपर्ने चाहिँ एउटा दायित्व हो होइन यति भन्छु। यसमा अरू थप अरू वक्ताहरूले पनि राख्नुहुनेछ। अनि जुन जब अब अर्को कुरा आयो यो अनुज पिटर राईज्यूले जुन राख्नुभयो एलजिबिटीआईको इस्युजलाई चाहिँ कसरी हेरेको छ। अब आज हामीले विशेष गरेर अघि यहाँले नै भन्नुभयो होइन एलजिबिटीआईको इस्युज वास्तवमा नेपालमा यो चाहिँ नि समुदायको अधिकारको स्थापना अथवा यसको चाहिँ नि अस्तित्वको स्वीकार गराउनमा अदालतको महत्त्वपूर्ण भूमिका छ। र अब अहिले कोभिडको सन्दर्भमा जति पनि अहिले रिटहरूको हामीले कुरा गऱ्यौँ यो रिटहरूको सम्बन्धमा छुट्टै एलजिबिटीआई भनेर त परेको छैन। तर हामीले जुन लैङ्गिक समानता र सामाजिक समावेशीकरणको जब हामी कुरा गर्छौँ जस्तो अघि पनि मैले निवेदन गरेँ कि लैङ्गिक संवेदनशील भएर कानुन बनाउनु पर्ने जोखिममा परेका व्यक्तिहरूको सम्बोधन हुने गरेर त्यो कानुनहरू पर्याप्त छ कि छैन पर्याप्तता हेरेर कानुन बनाउने भन्ने बित्तिकै त्यो स्वत जेन्डर भनेको एउटा लिङ्गको मात्र कुरा होइन तर हामीले एउटा समय सान्दर्भिक र हाम्रो सामाजिक परिवेशले गर्दाखेरि जहिले पनि जेन्डर भन्यो भने महिलाको कुरा गर्छौँ त्यो हाम्रो एउटा चाहिँ नि परिवेशको कारणले होला त्यो उपज होला। तर एउटा जेन्डर रेस्पोन्सिभ भन्ने बित्तिकै महिला मैत्री नभइकन जुन यहाँले उठाउनु भएको छ एउटा लैङ्गिक र यौनिक रूपमा अल्पसङ्ख्यकमा परेका समुदायहरू पनि त्यो लैङ्गिकताको विषयवस्तुभित्र पर्ने भावनाले हामीले त्यो सर्वोच्चको व्याख्यालाई भोलि कानुन बनाउने सन्दर्भमा त्यसलाई रेस्पोन्स गर्ने सम्बन्धमा ती कुराहरूलाई पनि एउटा व्याख्या गरेर अगाडि जान सक्ने चाहिँ नि सम्भावनाहरू चाहिँ छ। त्यो कुरा चाहिँ म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। मलाई लाग्छ यो दुईटा चाहिँ अलिकति जिज्ञासा प्रश्न खालको थियो र अरू चाहिँ यहाँहरूको आफ्नो सेयरिङहरू नै थियो। मलाई लाग्छ अहिले मैले चाहिँ यति नै यहाँहरूको जिज्ञासाहरूको चाहिँ नि सम्बोधन गरेँ। हस् धन्यवाद। अर्को एउटा जिज्ञासा देखेँ मैले च्याट बक्समा कि सर्वोच्चको फैसला कार्यान्वयन नहुने हो भने त्यसको प्रयोजन के भएर भने मलाई लाग्छ मैले यही नै विषयमा नै केन्द्रित भएर अघि गरेको प्रेजेन्टेसन हो। संविधानको धारा 133ले धारा 126ले धारा 128ले सर्वोच्च अदालतलाई संविधानको एउटा व्याख्याताको रूपमा संविधानको अभिभावकको रूपमा लिएको अवस्था छ र सर्वोच्च अदालतले नागरिकका मौलिक हकलाई प्रवर्धन गर्नको लागि ती मौलिक हकलाई लागू गर्नको लागि प्रयोग गर्नको लागि सर्वोच्च अदालतले दिने आदेश हो। हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाका आफ्ना आफ्ना अधिकारहरू छुट्याएका हुन्छन्। त्यो मध्ये सर्वोच्च अदालतले यदि सर्वोच्च अदालतले गरेका फैसलाहरू र आदेशहरूलाई
कार्यपालिकाले सर्वोच्च अदालत आफैले कार्यान्वयन गर्दैन। अहिले पोखरेल सरले पनि भन्नु सर्वोच्च अदालतले आफै कार्यान्वयन गर्दैन। सर्वोच्च अदालत त्यसका व्याख्या गर्ने हो र कार्यान्वयन गराउन आदेश दिने। यदि सर्वोच्च अदालतले गरेका आदेशहरू कार्यान्वयन नगर्ने सम्बन्धमा फेरि सर्वोच्च अदालतले नै संविधानको व्याख्या गर्नुपर्ने स्थिति आयो भने त्यो दुर्भाग्य हुन्छ, जुन हाम्रोमा आउन लागेको देखिन्छ। किनकि सर्वोच्च अदालतका आफ्नै आदेशहरू कार्यान्वयन नभएको अवस्थामा ती आदेशलाई कार्यान्वयन गर्नलाई फेरि अर्को व्याख्या गर्नु भनेको एउटा डेमोक्रेटिक लोकतान्त्रिक राज्यको लागि त्यो एउटा नराम्रो घटना हुन जान सक्छ। त्यस कारण कोभिडको सन्दर्भमा यति महत्त्वपूर्ण आदेशहरू सर्वोच्च अदालतले समयमै दिएको अवस्थामा कार्यपालिकाले त्यसलाई लागू गर्नु, त्यसलाई सम्मानका साथ लागू गर्नुपर्ने अथवा लागू गरेको यो अवस्था हुन्थ्यो। त्यस्तै गरी व्यवस्थापिका माननीय कृष्णभक्त पोखरेल सर पनि हुनुहुन्छ कि व्यवस्थापिकालाई पनि सम्मानित सर्वोच्च अदालतले अहिले भएको महामारीसँग जुझ्ने कानुन पर्याप्त कानुन छैन। जनस्वास्थ्य सम्बन्धी ऐन हामीसँग त्यसले पर्याप्त गर्दैन। हामीसँग डिजास्टर रिलिफ एक्ट छ, जुन विपद व्यवस्थापन ऐन छ, त्यसले पनि यो महामारीलाई एड्रेस गर्न सक्ने त्यो क्यापासिटी छैन। त्यसले एउटा सानो एउटा इभेन्टलाई हेरेको छ। त्यसकारण त्यो कानुन पर्याप्त छैन। त्यसकारण कानुनलाई तुरुन्तै अध्ययन गरेर त्यो कानुन बनाऊ भनेर आदेश दिइसके पछाडि अब विधायिकाको कर्तव्य के हुन्छ भने कि त्यो कानुनहरू बनाउनेतिर लाग्नुपर्ने हो। हामी एज अ निवेदक, एज अ कानुन व्यवसायी, एउटा बारको जिम्मेवार पदाधिकारी हैसियतले पनि पार्लियामेन्टलाई, समितिलाई, मानवाधिकार समितिदेखि अन्य समितिहरू जो समिति सम्बन्धित त्यसलाई हामी हाम्रो तर्फबाट रिसर्च गर्न अरू प्रक्रियामा सहयोग गर्न तयार छौँ। तर व्यवस्थापिकाहरूले पनि यसलाई प्राइम कन्सर्नमा राखेर कानुन बनाउनु पर्यो। सुरुमा हामीले लकडाउन सुरु भएको अवस्थामा सर्वोच्च अदालत बार एसोसिएसनले पनि एउटा रिट निवेदन दर्ता गरे। त्यसमा म आफै सुप्रिम कोर्ट बार एसोसिएसनको रिप्रेजेन्टेसन गरेर पेटिसनर थिएँ कि त्यति बेला पार्लियामेन्ट बस्न नसकेको अवस्थामा अध्यादेश मार्फत पनि कोभिडलाई एड्रेस गर्ने कानुन बनाइयोस् भनेर हामीले माग गरेको अवस्था थियो। त्यो अवस्थामा पनि सरकारले अध्यादेश बनाउन सकेको अवस्था देखिएन। बरु अरू नै विषयमा अध्यादेशहरू बन्न खोजे, तर महामारीसँग बनेन। त्यसकारण अब मेरो विनम्र अनुरोध व्यवस्थापिका संसदलाई, सङ्घीय संसदलाई कि महामारीको कानुन चाँडै बनाइयोस् र जनतालाई एउटा राहतको अवस्था सिर्जना गरियोस्। किनकि जनता कोभिडको कारणबाट आक्रान्त बनेको छ, जनता डराएको छ, जनताको मनोसामाजिक अवस्थामा असर परेको छ, बाँचिन्छ कि मरिन्छ कि भन्ने एउटा अवस्थामा गुज्रेको अवस्थामा र कानुन भएन भने के हुन्छ भने सरकारले एडहक मेजर्सहरूबाट जुन नियन्त्रण लाग्छ, ती एडहक मेजर्सहरूको एक्जिक्युटिभ डिस्क्रेसनमा हुने भएको हुनाले तिनीहरूको कन्स्टिट्युसनालिटी हुँदैन। त्यसको अर्को विकल्प भनेकै कि कानुन बनाएर जाने, त्यो बनाउने प्रक्रियामा सङ्घीय संसद लागोस्, मानवाधिकार समिति लागोस्, श्रीमान कृष्णभक्त पोखरेलजी लाग्नुहुन्छ भने मेरो यतापट्टिबाट पनि उता आग्रह गर्दै यसलाई मैले एड्रेस गर्दै कि सर्वोच्च अदालतको आदेश मान्नुपर्छ। त्यो मान्नको लागि नै जारी गरिएको, यदि ती आदेशहरूलाई मानिएन भने पक्का पनि ती आदेशहरूको त्यो आदेशहरू नमानेको अवस्थामा एउटा दुर्घटना, संवैधानिक दुर्घटना निम्तिन सक्छ भन्ने मेरो आफ्नो ओपिनियन राख्छु। हजुर, अब हामीसँग अर्को एउटा प्रश्न रहेको छ। रमाजीले लेख्नुहुन्छ, पर्सन विथ डिसेबिलिटिजको लागि ट्रिटमेन्ट फ्री भन्ने कुरा देखियो, त्यसमा कसरी लिन सकिन्छ? एक्सेस टु जस्टिसमा यदि महिलालाई रेप भयो भने उसले फास्ट ट्र्याक कोर्टबाट जान सक्छ कि सक्दैन? हजुर सर। हामी खास गरी कोभिडसँग रिलेटेड भन्दा अलिकति बाहिर गएर जस्तो लाग्यो मलाई। एकचोटि फेरि त्यो कुरो प्रश्न सोध्नु। हजुर, उहाँ लेख्दै हुनुहुन्छ, पर्सन विथ डिसेबिलिटीको लागि ट्रिटमेन्ट फ्री भन्ने कुरा देखियो, त्यसमा कसरी लिन सकिन्छ? ओके, ट्रिटमेन्ट कसरी लिन सकिन्छ भन्ने कुरामा रह्यो। संविधानले संरक्षण गरेको एउटा वर्ग मध्ये त्यो वर्ग पनि पर्छ। र मैले अहिले भने रोशनीजीले पनि उहाँको प्रेजेन्टेसनमा पनि के खास गरी अहिले त हामी कोभिडकै सन्दर्भमा छलफल गरेको अवस्थामा पनि विभिन्न आदेशहरूमा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू, महिला, बालबालिका, वृद्ध लगायतका शारीरिक रूपमा अपाङ्ग भएका नागरिकहरूको लागि पनि विशेष सुविधा पुर्याउनु, विशेष क्वारेन्टाइनको व्यवस्था पुर्याउनु, विशेष स्वास्थ्य सेवाको संरक्षण गर्नु, विशेष कानुन बनाउनु भन्ने हिसाबले र खास गरी अहिलेको पिसिआर टेस्टमा पनि अस्ति भर्खर मात्रै सर्वोच्च अदालतले फ्रीमा जनतालाई त्यसको सुविधा दिनु भनेको हिसाबले पनि त्यो वर्ग पनि जुन कोभिडबाट आक्रान्त भएको छ अथवा नभएको अवस्थामा पनि
हाम्रोमा मात्र गएको हो कि त्यता पनि गएको हो? म्याम यो त आइरहेछ। हजुर सर हामीलाई लाग्दैछ उहाँको इन्टरनेट कनेक्सनमा केही प्रब्लम भयो जस्तो छ। सरोज सर, रोशनी म्याम, दुवैमा नेटको प्रब्लम भयो जस्तो। हजुर अब हामीसँग यहाँ दुईटा हात उठेको मैले देखिरहेको छु, सुनिल लामा जी र आनिक राणाजीको। सुनिल लामाजी, यहाँको केही प्रश्न छ भने कृपया राखिदिन अनुरोध गर्दछु। हजुर म्याम, मैले क्वेसन चाहिँ माथि टाइप पनि गरेको थिएँ, च्याट बक्स पनि टाइप गरेको थिएँ म्याम। त्यही कुरा चाहिँ ओरली भन्दा हुन्छ नि? हजुर हजुर, यो जुन चाहिँ सर्वोच्च अदालतको कुराहरू छ नि, यो कोरोना भाइरसको केसमा, मैले भर्खरै एउटा न्युजहरू हेरेको थिएँ क्या यहाँ काठमाडौँ प्रेसमा। कोरोनाको उपचार निःशुल्क नगर्ने भएपछि सरकार विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भन्ने लेखेको छ म्याम। जस्तै अब यो कोभिड-19 भन्दा अगाडिको पिरियडमा जब लकडाउन सुरु हुन थालेको थियो, त्यो बेलादेखि सर्वोच्च अदालत विभिन्न प्रकारको फैसलाहरू सुनाएको थियो होइन। ती फैसलाहरू चाहिँ मोस्टली चाहिँ भनौँ न, अब यदि हेऱ्यो भने 80 to 90% चाहिँ गभर्मेन्टले चाहिँ त्यसको चाहिँ उनी गरेको छ, इग्नोरै गरेको छ कि। अनि त्यस्तो केसेसमा चाहिँ जहिले पनि के हुन्छ, अब अवहेलनाको मुद्दा अनि विभिन्न रिट पिटिसनहरू त्यो फाइलहरू हुने, अनि त्योबाट फेरि अनि सर्वोच्चले फेरि अर्को जजमेन्टहरू सुनाउने। तर फेरि अनि कस्तो छ भने यो च्यानल चाहिँ गभर्मेन्टले चाहिँ त्यसको पनि इग्नोरेन्स गर्ने गर्छ कि। अब यस्तो केसेसमा चाहिँ सर्वोच्च चाहिँ गभर्मेन्टभन्दा अन्डर के अरे गभर्मेन्ट भन्दा पनि एकदम कस्तो यो ऊ देखियो क्या, एकदम लाचार जस्तो देखिएको मेरो चाहिँ बुझाइ छ म्याम होइन। यस्तो बेलामा चाहिँ सर्वोच्चले जति पनि फैसलाहरू सुनाए पनि गभर्मेन्टले चाहिँ त्यसको बारेमा कुनै पनि फलोहरू गर्दैन त्यो सर्वोच्चको रुल्सहरू। भने सर्वोच्चको यो जजमेन्टको चाहिँ औचित्य चाहिँ कस्तो रूपमा हामीले लिन सकिन्छ म्याम? हजुर, म शिव कुमार पोखरेल सरलाई आग्रह गर्न चाहन्छु। शिव सर, हजुरको म्युट भएको छ। आयो? हजुर हजुर सर्वोच्च अदालतको बारेमा जहाँ भन्नुभयो त्यो सर्वोच्च अदालत लाचार भएको होइन, यहाँको बुझाइ मात्रै अलिकति प्रश्न आएर है। सर्वोच्च अदालतको प्रश्नसँग संविधानको हाम्रो धारा 122 देखिएको छ, अदालतको फैसला अन्तिम हुनेछ। त्यो फैसला लागू नगरेमा मानहानिमा ठहरिने भन्ने व्यवस्था गरेको छ। कन्टेम्प्ट अफ कोर्टमा 1 वर्ष कैद 10,000 जरिवाना गर्ने व्यवस्था गरेको छ। अब कन्टेम्प्ट अफ कोर्ट चाहिँ विश्वव्यापी रूपमै कन्टेम्प्ट अफ कोर्टको एउटा कानुन बनेको छैन, के हुने के नहुने भनेर यसको रुल्स रेगुलेसन बनेको छैन। यो कोर्ट आफैले एक्टिभेट गरेर बनाउने यो आदेश हो। अनि अदालतले सुवियोग प्रयोग गरेर 10,000 जरिवाना गर्न सक्छ, 1 वर्ष कैद गर्न सक्छ। यदि त्यस्तो इस्यु आयो, फैसला लागू भएन, ग्रेभ भाइलेसन देखिन्छ, अदालतको फैसला अक्षरशः पालना भएन भने सर्वोच्च अदालतले एउटा आदेश जारी गरेर सम्पत्ति टोली खटाएर यो फैसला कार्यान्वयन भएको छ कि छैन भनेर एउटा अब्जर्भेसन टोली पनि खटाएर त्यसमा रिपोर्ट आयो र सम्पूर्ण रूपमा फैसला कार्यान्वयन देखिएन भने न्यायाधीशलाई त्यस्तो लाग्यो भनेदेखि फैसला कार्यान्वयनको निम्ति 1 वर्ष कैद 10,000 रुपियाँ जरिवाना गर्न सक्छ। यो शक्ति प्रतिष्ठानको सिद्धान्तमा हाम्रो न्यायालय अडेको हुँदाखेरि कार्यपालिकाले यसो गर्ने, व्यवस्थापिकाले उसो गर्ने भन्ने हुँदैन। हाम्रो संवैधानिक शक्ति सन्तुलनको आधारमा संविधानमा आफ्नो अधिकारका सीमाङ्कहरू तोकिएको छन्। सेपरेसन अफ पावर गाइड गरेर हुन्छ। कोर्ट जहिले पनि इन्डिपेन्डेन्ट छ। यो कसैको प्रभावमा पर्ने कसैको उसमा पर्ने हुँदैन। कोर्टले आफ्नो सुविवेक बुद्धि विवेक प्रयोग गरेर जस्टिस इभ्यालुएट गर्ने हुँदा यहाँले धेरै त्यसमा शङ्का उपशङ्का गर्नु म त्यति हो जस्तो लाग्दैन। हजुर सर, म यसैमा अलिकति थपिहालेँ है। सर, अब यो जुन चाहिँ के अरे सुप्रिम कोर्टले चाहिँ के अरे कोरोनाको जति पनि उपचार खर्चहरू निःशुल्क गर्नुपर्छ भनेर भनेको छ नि, त्यो कुरामा चाहिँ फेरि अवहेलना मुद्दा कन्टेम्प्ट अफ कोर्टै होला सायद होइन, त्यो फेरि दायर भएको छ। त्यसको मतलब चाहिँ के सरकारले अब 10,000 चुक्ता गरेर वा 1 वर्ष कैद बसेर चाहिँ त्योबाट मुक्त हुन सक्छ र? अब कोर्टले आदेश गर्दाखेरि कोर्टलाई दिने जुन अधिकार 1 वर्ष कैद 10,000 रुपियाँ जरिवाना हो,
एउटा त्यो पाटो छ। अर्को पाटो चाहिँ सम्बन्धित पदाधिकारीलाई कोर्टले बोलाउँछ, जस्तो मन्त्रालयको सचिवज्यूलाई बोलाउनु लाग्ला, मन्त्रालयको जिम्मेवार पदाधिकारीलाई पनि बोलाएर वास्तवमा यो के भएको हो त, यो आदेश पालना भएको हो कि होइन, तपाईँहरूको के छ भनेर उहाँहरूको लिखित पनि भर्सन सुन्ने अवस्था आउँछ। उहाँहरूले आदेश पालना गर्छु भनेर समय माग्नुभयो भने उहाँहरूलाई त्यो कुरामा एक्सक्युज पनि हुन्छ, अदालतले जरिमाना नगर्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा कोर्टले उहाँहरूलाई बोलाउने, जस्तो अहिले मैले पनि सुने भर्खरै सामाजिक सञ्जालमा केही व्यक्तिहरू बाहेक जस्तो लाग्छ, भन्नेबल पर्छ असहाय असक्षम व्यक्तिहरूलाई बाहेक गरेर जो सक्षम छ उसले चाहिँ पे गर्ने, अरूले चाहिँ नपे गर्ने भनेर यस्तो खालको मापदण्ड बनाइयो अरे भन्ने कुरा छ। त्यो त विभेदपूर्णै हो, त्यसमा त कोर्टले तलमाथि गर्ने थाहै हुँदैन। सम्बन्धित मान्छेले अदालतले झिकाएर बयान गराएर त्यस्तो वास्तविक कुरा सुनेर यो हो कि होइन भनेको यकिन गरिसकेपछि मात्र त्यो कुरा थम्याउँछ। अहिले सामाजिक सञ्जालमा आएको भरमा मात्र हामीले त्यसको पछि लाग्दैछौँ, धन्यवाद। हस् त सर, धन्यवाद। हजुर, अब हामीसँग यहाँ केही प्रश्नहरू अझै आइरहेका छन् कि छैनन्, म एकचोटि यहाँ चेक गरिहालौँ। नभए हामी हजुर, अब यहाँहरूको अझै कुनै क्वेरी छ भने यहाँहरूले च्याट बक्समा लेख्दै गर्नुभयो हुन्छ। हामी समयको पाबन्दीको कारण झन्डै हाम्रो 3 बजी नै लागिसकेको अवस्थामा चाहिँ अब हामी हाम्रो अर्को सेसनतर्फ अगाडि बढ्दैछौँ र यसको लागि चाहिँ म हाम्रो अनरेबल कृष्ण भक्त पोखरेल सरलाई आफ्ना केही अब्जर्भेसन, आजको हाम्रो प्रमुख अतिथि कृष्ण भक्त पोखरेल सरलाई चाहिँ आफ्ना केही क्लारिफिकेसन, अब्जर्भेसन कोभिड-19 र यसमा महिलाको न्यायमा पहुँचसँग सम्बन्धित रहेर सानो केही मन्तव्य राखिदिनु हुनलाई अनुरोध गर्दछु। कृष्ण भक्त पोखरेल सर। धन्यवाद। इस कार्यक्रमको अध्यक्ष एवं ओमन एआरकी अध्यक्ष सृजनाजी, बडो राम्रो प्रस्तुति गर्नुहुने अधिवक्ता रुसनीजी, सरोजजी र सम्मानित सर्वोच्च अदालतबाट यो फैसला कार्यान्वयन महाशाखामै काम गर्नुहुने शिव पोखरेलजी लगायत यस कार्यक्रममा उपस्थित सबै आदरणीय महानुभावहरू, वुमन एक्ट अघिल्लो संविधान सभाका बेला पनि कानुन निर्माणको क्षेत्रमा संसद सदस्यहरूसँग पनि बसेर छलफल गर्ने, कसरी त्यसलाई राम्रो परिमार्जित गर्न सकिन्छ भनेर अन्तर्क्रिया संवाद गर्ने काम गर्दै आएको थियो र आज पनि धेरै महत्त्वपूर्ण कार्यक्रम गरेको छ। तसर्थ म यहाँहरूलाई र मैले टेक सर जो युएनडिपीबाट प्रतिनिधित्व गरिरहनु भएको छ, टेक टमाटा सर र प्रारम्भमा साह्रै राम्रो विषयहरू चाहिँ राखेर पनि जानु भएको छ। अब म सबभन्दा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो सबै म्यानेजमेन्टको लागि। र अब सम्मानित सर्वोच्च अदालतको फैसला आफैमा हामीले संविधानमा नै यो सबैका लागि मान्य हुन्छ र सम्मानित सर्वोच्च अदालतको फैसलाका विरुद्ध संसदमा समेत पनि अभिव्यक्त गर्न पाइँदैन र संविधानको व्याख्याकर्ता, कानुनको व्याख्याकर्ता र मुद्दाको रोहमा निर्णयकर्ता भनेर अन्तिम अधिकार हामीले दिएका छौँ। त्यस्तो सम्मानित सर्वोच्च अदालतको फैसला सबैले पालना गर्नुपर्ने कर्तव्य संविधान अनुसार सबै निकायलाई छ, त्यसमा कुनै अन्यथा कुरै छैन। त्यसमा पनि अहिले यतिखेर यहाँले जुन इस्यु उठाउनु भएको छ कि कोभिडको बेला त्यो पनि महिला र जोखिममा परेका पङ्क्तिहरूको अधिकार संरक्षण गर्ने कुरामा पनि फैसला कार्यान्वयन गर्न सरकार अथवा पार्लियामेन्ट त्यति इच्छुक रहेन अथवा त्यसमा डिनाइ नै गरेको भन्नुभन्दा पनि त्यसमा जति गर्नुपर्ने हो त्यो गरेन भन्ने ढङ्गबाट प्रस्तुताजीहरूले वास्तवमा प्रस्तुत गर्नुभएको छ। आज हामी अहिले यतिखेर कोभिड-19 जो मानव जातिकै इतिहासमा पहिलो पटक यति धेरै क्षेत्रमा एउटा महामारीको रूपमा आयो, स्पेनिस फ्लू, प्लेग जस्ता रोगले करोडौं मान्छे त मरे
तर विश्वव्यापी रूपमा यस प्रकारको प्रभाव रहेको कोभिड-19 जसको सन्तास आज पनि उत्तिकै छ, खोप यसको अहिले पनि निर्क्युल हुन नसकिरहेको बेला कतिखेरसम्म यो महामारी रहिरहन्छ भन्ने कुराको कुनै सुनिश्चितता छैन। यस्तो परिस्थितिमा जोखिममा रहेको वर्ग जसलाई पोजिटिभ डिस्क्रिमिनेसन गरेर सकारात्मक विभेद गरेर भए पनि सामान्य इक्विटीमा ल्याऊ भनेर संविधानले भनेको छ। ती सबै कुनै पनि वर्ग, जाति, लिङ्ग, भाषा, धर्म कसैलाई पनि विभेद गर्न पाइँदैन। तर महिला, दलित, अपाङ्ग, बालबालिका लगायत पछाडि परेको वर्ग समुदायका लागि चाहिँ सकारात्मक विभेद पनि गर्न पाइन्छ, गरेर उनीहरूलाई चाहिँ समानतामा ल्याउनु पर्छ भनेर संविधानको मूल स्पिरिटलाई पक्रेर यहाँहरूले जो अदालतमा मुद्दा मामिला जो विद्वान मित्र सरोजजी, रोशनीजीहरूले मुद्दा पनि गर्नुभयो र सम्मानित सर्वोच्च आदालतले गरेका फैसलाको स्पिरिट पनि यहाँहरूले एक एक गरेर बुदागत रूपमा राख्नु भएको छ। यसमा मैले असहमति गर्नुपर्ने, यहाँले राखेको कुरामा विमति गर्नुपर्ने कुरै छैन। तर हाम्रा तर्फबाट गर्न सकिने कुरा के हुन्, सरकार के गरिरहेको छ भन्ने कुरा सत्तारूढ दलको एउटा सांसद र कानुन न्याय मानवाधिकार समितिको सभापति पनि भएको नाताले प्रश्नहरू उठिसकेपछि ती प्रश्नहरूमा म सामान्य आफ्नो ढङ्गका आफ्ना विचारहरू चाहिँ राख्ने अनुमति पनि चाहन्छु। विशेष गरी हामीले कोभिडको नीतिहरू तर्जुमा गर्ने, त्यसपछि स्थानीय स्तरमा कार्यान्वयन गर्ने ठाउँहरूमा अहिले पहिला जस्तो अवस्था चाहिँ छैन। महिला सहभागिता राम्रै छ। विशेष गरी हामीले अब क्वारेन्टाइन, पब्लिक क्वारेन्टाइन भन्ने शब्दावली पनि राम्रोजाले नेपाली जनताले सुनेका थिएनन्, विश्वमा पनि थिएन। इभन अमेरिकामा मास्क सुरुका दिनमा मास्क पाउने अवस्था थिएन। हामीसँग कुनै पनि पब्लिक त्यस ढङ्गबाट बाहिरबाट मान्छे आउलान्, उनीहरूलाई सुरक्षा साथ राख्नु पर्ला भन्ने त्यस्तो कुनै कन्सेप्टै हामीसँग थिएन। हामीले करिब 753वटै स्थानीय तह र सबैजसो वार्डहरूमा पनि पब्लिक क्वारेन्टाइन बनाइयो। म आफै पनि धेरैवटा पब्लिक क्वारेन्टाइनमा गएको छु। त्यहाँ कसरी राख्ने, महिलाहरूलाई कसरी सुविधा दिने, बालबालिकालाई कसरी राख्ने भन्ने विषयमा वडा स्तरमा छलफल हुँदा महिलाहरूको पनि सहभागिता, महिला सदस्य, दलित सदस्यहरूको पनि सहभागिता भएको म आफूले देखेको पनि छु। तर अझै यो प्रभावकारी होस्, नीति निर्माण तहमा पनि होस् भन्ने कुरामा सरकारलाई जो न्यायपालिकाले अथवा सम्मानित सर्वोच्च अदालतले ध्यान आकर्षण गराएको छ यो स्वाभाविक छ र यसको व्यवहारमा कार्यान्वयन गर्ने कुरा। अब सिद्धान्तमा चाहिँ हाम्रो समावेशिताको कुरामा त्यति समस्या छैन। हामीले विश्वलाई नै चकित पार्ने गरी कि संघीय संसदमा र प्रदेश संसदमा 33% र स्थानीय तहमा 40% भन्दा माथि महिलाहरूको सहभागिता गराइएको छ र उपप्रमुखहरू अधिकांश महिला हुनुहुन्छ, जसलाई अनुगमनको अधिकार, निगरानीको अधिकार त्यसै उपप्रमुख राखिया छैन। पहिला जस्तो बजेट ल्याउने अधिकार छ, त्यसै गरी अनुगमन गर्ने र निगरानी गर्ने अधिकार पनि उपप्रमुखलाई छ र मोरलेस 95% उपप्रमुख उपमेयरहरू चाहिँ महिला नै हुनुहुन्छ। त्यसले गर्दा त्यो पार्टमा सहभागिता थोरै सुधार छ भन्ने मलाई लाग्दछ। घरेलु हिंसा मुद्दा, कारबाही, किनारा, पीडितलाई अन्तर्कालीन प्रबन्धहरू हामीले क्रिमिनल कोड, देवानी कोड जो विगतको मुलुकी ऐनलाई प्रतिस्थापन गरेर नयाँ कानुनहरू तर्जुमा गऱ्यौँ, त्यो बेला यी सबै प्रबन्धहरू राखेका छौँ र हामीले त्यस्तो फन्ड पनि सरकारले पीडित सहायता कोष निर्माण गर्ने, त्यसमा कसरी आउँछ त्यो पीडित सहायता कोषमा भन्ने कुरा पनि राखेका छौँ। सरकारले केही पैसा राखेको छ तर अझै यो राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। यो तत्काल कार्यान्वयन हुनुपर्छ र इन्ट्रिम रिलिफ राहत हुन सकेन भने चाहिँ वास्तवमा मुद्दा मामिलामा पीडित पक्षले अगाडि बढ्नै नसक्ने, घरेलु हिंसा भएको छ, घरबाट निकालेको छ, न्यायको लागि जाँदाखेरि भरे घर आएर बस्ने ठाउँ छैन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा त्यस्ता कोषहरूलाई पहिचान गर्ने कुरामा सरकारलाई जो ध्यान आकर्षण गराएको छ, सरकारले यस विषयमा कार्यान्वयनको तहमा जानुपर्छ भन्ने लाग्दछ। प्रजनन स्वास्थ्यलाई पनि हामीले मौलिक हकको रूपमा नै संविधानमा पहिलो पटक प्रबन्ध गरेका छौँ। त्यस्तो प्रजनन राइट त्यसमा पनि अहिले कोभिडको बेला त्यस्तो समस्या परेमा चाहिँ सरकारले ध्यान आकर्षण गर्ने र यसलाई त हेलिकप्टर समेतको पनि प्रबन्ध राज्यले गरेको छ। कहीँ त्यस्तो समस्या पर्यो भने हेलिकप्टरबाटै पनि उद्धार गरेर
प्रजननका लागि लाने अभ्यास चाहिँ सुरुवात भएको छ भन्ने लाग्दछ। अब राहत वितरण गर्दा उही 5 केजी चामल, उही चाहिँ 1 लिटर तेल, त्यहाँ चाहिँ अरू महिलाका लागि विशेष गरी महिनावारी हुने अथवा सुत्केरी हुने महिलाहरूको लागि अलग प्याकेज चाहिँ वास्तवमा त्यस ढङ्गबाट दिन सकेको मैले देखेको छैन। त्यो गर्न जरुरी छ। त्यसमा अरू सामान्य मान्छेलाई र गर्भवती महिला अथवा शिशुसहितको महिलालाई एउटै प्याकेज गर्ने कुरा चाहिँ भोलिका दिनमा त्यो गर्दाखेरि चाहिँ फरक ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। उद्धारमा प्राथमिककरणको लिस्टमा मैले हेर्दा त्यहाँ महिला बालबालिका असहाय भन्ने कुराहरू चाहिँ परेको छ। अब व्यवहारमा के भएको छ त्यो यहाँहरूले पनि हेरिरहनु भएको छ। तर प्राथमिककरणमा चाहिँ ती चिज पर अहिले विश्वभरिबाट उद्धारको क्रम चाहिँ केही भएर अझ जारी पनि छ। अब क्वारेन्टाइन तथा आइसोलेसनहरूको प्रबन्धका सन्दर्भमा क्वारेन्टाइनमा हामीले राम्रै छुट्टो समयमा निकै राम्रो गरे हो। अब आइसोलेसन सेन्टरहरू पनि अहिले बनिरहेछ। जस्तो म अहिले चितवनमा छु, भरतपुर महानगरपालिकाको आइसोलेसन सेन्टर कुनै राम्रो स्टार होटलहरू भन्दा कम छैन। त्यहाँ त्यस ढङ्गको चार छाक खाना निःशुल्क रूपमा पाउने व्यवस्था छ। महिला बालबालिकालाई अलग ढङ्गबाट दुधदेखि सबै खाने राम्रो प्रबन्ध छ। तर देशभरि त्यस ढङ्गका प्रबन्धहरू गर्न नसकेको ठाउँमा आइसोलेसन सेन्टरहरू त अब राख्नै पर्छ। सबैलाई हामी अस्पतालमा राख्न सक्ने अवस्था पनि छैन। अस्पतालमा त्यो बेड पनि छैन। त्यसकारण जसको निजी घरमा आफै आइसोलेसनमा बस्न सक्नुहुन्छ उहाँहरूलाई निजी घरमा, र अरू पब्लिकलाई चाहिँ पब्लिक आइसोलेसनमा राख्ने हिसाबबाट सरकारले त्यो हिसाबको प्रयास गरिरहेछ। स्थानीय तहहरू पनि त्यसमा चाहिँ लागिरहेकै छन्। अब हाई रिस्क ग्रुपहरूलाई चाहिँ सम्बोधन गर्ने कानुनहरू निर्माण गर्ने कुरा यहाँले राख्नु भएको छ। अब हाम्रो नेपालको सरोजी, रोशनीजी र इभन सृजनाजीलाई पनि थाहा छ कि हाम्रो अब यो कानुन निर्माणको प्र्याक्टिस अलिकति फरक छ। अमेरिकामा पार्लियामेन्ट्रियनहरूले नै विधेयकहरू ल्याउँछन्, उनीहरूले आफै त्यहाँ चाहिँ छलफल गर्छन्। तर नेपालमा अलिकति पनि अब अर्थ पक्ष जोडियो भने त्यो चाहिँ प्राइभेट बिलको रूपमा आउन नपाउने गरी प्रबन्ध छ। नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा जम्मा 3टा मात्रै अहिलेसम्म प्राइभेट बिलको रूपमा माननीय सुभाष नेवाङ, माननीय महेश आचार्य र माननीय डाक्टर शङ्कर उप्रेती 3 जनाले ल्याएका फरक फरक विधेयकहरू चाहिँ प्राइभेट बिलको रूपमा पास भएको छ। अरू सरकारले नै ल्याउनुपर्छ। अब हामीलाई त्यो किसिमको स्रोत साधन क्षमता पार्लियामेन्ट्रियनहरूको त्यो क्षमता यो वास्तवमा विकास गर्न सकिएको छैन। यो अफसोसै हो। प्राइभेट बिल ल्याउनु नमिल्ने छैन, तर अर्थसँग रिलेटेड बिल चाहिँ राज्यले बेहोर्नुपर्ने व्यवहारको सन्दर्भको कानुन ल्याउनु पर्दा आज पनि सरकारले ल्याउने भनेरै तोकिएको अवस्था भएको हुँदा यो बिल ल्याउनलाई हाम्रो दबाब हुन सक्छ। हामी निरन्तर यहाँहरूसँग संवाद गरेर विशेष गरी यो सेक्टरमा काम गर्ने साथीहरू, कानुनविदहरू यहाँहरूसँग सल्लाह गरेर पार्लियामेन्ट खुलेपछि हामी भन्न सक्छौँ र आइसकेपछि छिटो छरितो। म कानुन समितिकै सभापति भएको नाताले पार्लियामेन्टमा छिटो छरितो गराउने कुरामा म लाग्छु। त्यो म प्रतिबद्धता पनि व्यक्त गर्छु। तर बिल प्रड्युस गर्न चाहिँ हाई रिस्क समूहलाई विभिन्न राहत प्याकेज दिनु पर्यो। राहत प्याकेज दिँदा सरकारी बजेट राख्नु पर्यो। अब त्यसमा चाहिँ केही प्राविधिक समस्या छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अब आइसियु भेन्टिलेटर थप्ने, अस्पतालहरू निर्माण गर्ने सन्दर्भमा हाम्रो समिति, कानुन समितिले पनि सरकारलाई ध्यानाकर्षण गराएको छ र हाम्रो समितिले ध्यानाकर्षण गराइसकेपछि सबै प्रदेशहरूमा केही पैसा आइसियु भेन्टिलेटर खरिदको लागि पैसा पनि दिएको छ र सरकारले यो प्राथमिक विषय ठानेर बजेटहरू एलोकेसन गरेर खरिद प्रक्रियामा बढेको मलाई जानकारी छ। अब फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको उपचारको प्रबन्ध राज्यको तर्फबाट निःशुल्क हुनुपर्छ। उनीहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा सरकारले गरिरहेकै छ। उपकरणहरू, मास्क लगायतका उपकरणहरू स्वास्थ्यकर्मीहरूलाई निःशुल्क रूपमा उपलब्ध, पिपिई लगायतका उपकरणहरू निःशुल्क उपलब्ध गराउने कुरा पनि सरकारले कति पर्याप्तता छ म ठ्याक्कै भन्न सक्दिनँ, कमै छ, तर यो उपलब्ध गराइरहेको छ। अब दैनिक ज्यालागरी खानेलाई राहत वितरणमा त्यति प्रभावकारी भएन। यसमा कुनै लुकाउनु पर्ने कुरै छैन। खालि स्थानीय तहहरूले अलिअलि गरे जस्तो मात्रै गरे। आम रूपमा चाहिँ जस्तो अमेरिकामा उनीहरूले
प्रति हप्ता नै $1200 चाहिँ दिएर खाना लाउन सबै पुग्ने गरी उनीहरूले पैसा दिए। अब हाम्रोमा त्यो अवस्था रहेन। मैले पार्लियामेन्टमा कम्तीमा परिवारको एक सदस्य इक्वल टु ₹100 6जनाको परिवार छ भने दिनको 600 चाहिँ हामीले यो लकडाउनको अवधिमा दिउँ भनेर मैले प्रस्ताव पनि गरेका थिएँ, तर त्यो चाहिँ हुन सकेन। अब यहाँले कैदीबन्दीको सन्दर्भमा पनि प्रश्न उठाउनु भएको छ। स्वयं मेरो समितिबाट हामीले सरकारलाई 2 पटक कैदीबन्दीको सन्दर्भमा निर्देशन दिएका छौँ। अलिअलि त छोड्यो सरकारले, तर कानुनै ल्याएर एकपटकका लागि यदि जेलमा उनीहरूको व्यवहार राम्रो छ, अन्य अपराधमा फेरि जेलमै बसेर पनि सङ्गठित अपराधमा संलग्न छैनन् भने यस्तो अवस्थामा चाहिँ अलिक खुकुलो बनाएर जेल छोडौँ। आज पनि 800 कैदी रहन सक्ने क्षमता भएको जेलमा 2200, 2400, 3 गुणा बढी चाहिँ बन्दीहरू रहेको त्यो यथार्थ छ। यो पक्षलाई पनि हामीले संसदले गम्भीरतापूर्वक ध्यान दिइरहेको कुरा म निवेदन गर्न चाहन्छु। र अब सुप्रिम कोर्टले यस बीचमा गरेका फैसलाहरू, हदम्याद सम्बन्धी कानुन वा अरू तमाम फैसलाहरू अत्यन्तै स्वागतयोग्य छ। अदालत बलियो भयो, अदालत स्वतन्त्र, निष्पक्ष, निर्भीक भयो भने मात्रै लोकतन्त्र फस्टाउने हो, जनताको जो अधिकार संरक्षित हुने हो। एउटा पनि नागरिकको अधिकार उल्लङ्घन गर्ने अधिकार राज्यलाई छैन र मौलिक हक, फन्डामेन्टल राइट यो चाहिँ यति दिन्छु यति दिन्न भन्ने कुरै होइन। यो देन एन्ड डियर कार्यान्वयन गर्नुपर्ने हो संविधान जारी भएपछि नै। तर हामीले 3 वर्षपछि कानुन बनाएर हामी कार्यान्वयन गर्ने भनेर भन्यौँ र सो अनुसार जनस्वास्थ्य सम्बन्धी विधेयकलाई ऐनको रूपमा हामीले चाहिँ 1 वर्ष अगाडि नै पास पनि 75मै पास, 2 वर्ष अगाडि नै पास पनि गरिसकेका छौँ। तर यसकै पनि नियमावली बन्ने र यसलाई अलिकति राम्रोसँग कार्यान्वयन गर्ने जस्ता विषयमा अझ पनि केही समस्या छन्। यस्ता मिटिङहरूले यसमा आज सरकारको पनि प्रतिनिधि भएको भए अझ बेटर हुन्थ्यो। म पार्लियामेन्टको प्रतिनिधि जस्तै गरिकन यहाँ सरकारको पनि प्रतिनिधि राखेर अन्तर्क्रिया संवादबाट बाधै एउटा निष्कर्ष छलफलबाट चाहिँ एउटा निष्कर्ष चाहिँ निस्कन सक्छ। वुमन एक्टले सृजनाजीहरूले जे मिहिनेत गरेर आज जुटाएर सरोज रोशनी जो अभियन्तै हुनुहुन्छ, यो अभियानको एउटा अभियन्ता हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर जो छलफल गराउनु भएको छ यो आफैमा एउटा धेरै महत्त्वपूर्ण काम हो। यो आफैमा एउटा कोशी ढुङ्गा हो अगाडि बढ्नका लागि, पछाडि फर्कनलाई होइन। यो अगाडि बढ्नका लागि, प्रगतिशील सुधार गर्नका लागि र सम्मानित सर्वोच्च अधिकारीका फैसलाहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्न पार्लियामेन्ट इट्सेल्फ एकदमै पुरा पोजिटिभ हुन्छ। र हामीले पनि सरकारलाई ती आदेशहरू कार्यान्वयन गर्नका निमित्त निरन्तर खबरदारी गर्ने र संसदमा उभ्याउने, पार्लियामेन्टका समितिहरूमा उभ्याउने काम हामी गर्नेछौँ। यहाँहरू र हाम्रो बिचको यो सहयात्रा हामी स्वयं कानुन समितिले सर्वोच्च अदालत बार एसोसिएसन जहाँ सरोजी कोषाध्यक्ष हुनुहुन्छ उहाँहरूसँग मिलेर हामी काम गरिरहेकै छौँ। हामी अहिले पनि संविधानको बारेमा साथै प्रदेशमा चाहिँ अनुशिक्षण कार्यक्रमहरू चलाइरहेछौँ। अरू तमाम कामहरू हामी चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग मिलेर गरेका छौँ र तपाईँहरूसँग मिलेर हामी काम अगाडि बढाउन चाहन्छौँ। सबैलाई, आयोजक साथीहरूलाई र जो यसमा सहभागी हुनुभयो सबैलाई धन्यवाद। हजुर, माननीय कृष्ण भक्त पोखरेल सर लाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँकोले अत्यन्त महत्त्वपूर्ण मूल्याङ्कन तथा सुझाव तथा हामीलाई भावी कार्यदिशाको बारेमा पनि प्रश्न पारिदिनु भएको मा वास्तवमा स्टे होम स्टे सेफ भन्ने जुन स्लोगन छ अलमोस्ट 216वटा राष्ट्रले चाहिँ यसलाई आत्मसात गरिरहेको अवस्था छ र नेपालले पनि स्टे होम स्टे सेफ भनेर नै अगाडि बढेर यो लकडाउन गरेको अवस्थामा चाहिँ महिलाहरू के घरमा सुरक्षित छन् त भन्ने प्रश्नलाई पनि हामीले बिर्सिनु चाहिँ पनि हुँदैन। र साथसाथै महिलाको न्यायको पहुँचलाई चाहिँ हामीले कसरी सम्बोधन गरिरहेका छौँ भन्ने कुरालाई पनि हामीले यसलाई एकदमै इम्पोर्टेन्ट इस्यु चाहिँ बनाउँदै जानुपर्ने हामीले यही विषयलाई छलफल गरेर अत्यन्त सकारात्मक र एकदम उपलब्धिपूर्ण
भएको हामीले आवाज पनि गरेका छौँ र मलाई लाग्छ हाम्रो पार्टिसिपेन्ट्सहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि यो अत्यन्त उपलब्धि मूलक नै भएको हामीले जानेका छौँ र हामी अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र म अन्त्यमा हाम्रा एक्जिक्युटिभ प्रेसिडेन्ट सृजना अधिकारीज्यूलाई प्रोग्राम क्लोजिङ गर्नको लागि आग्रह गर्दै म सजिना कार्की परियोजनाको टिम लिडर बिदा हुन चाहन्छु। नमस्ते, हेभ अ गुड आफ्टरनुन। सरी का हामीले त्यहाँ क्वेसन पनि राखेका थियौँ त, क्वेसनको आन्सरै आउन नपाई कार्यक्रम सक्नुभयो त। हेलो, यहाँहरूलाई धेरै धेरै नमस्कार छ र विशेष गरेर आजको जुन हाम्रो कार्यक्रममा जुन हाम्रो छोटो सूचनाको बावजुद पनि आफ्नो समय दिएर उपस्थिति भइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्णभक्त पोखरेलज्यू, त्यस्तै गरेर हाम्रो चाहिँ निर्देशनालयका डाइरेक्टर आदरणीय शिवकुमार पोखरेल सर लगायत हाम्रो प्रस्तुतकर्ता रोशनीजी, सरोजजी र साथै युएनडिपीका प्रतिनिधि आदरणीय टेक टमाटा सर लगायत सम्पूर्ण उपस्थिति साथीहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीहरूले यस्तै अन्तर्क्रिया कार्यक्रमहरूबाट नै हामीले सिक्ने र सिकाउने कार्यक्रमहरू गर्दै आएका छौँ र गर्नु पनि पर्छ। र हामी अहिले देशको विषम परिस्थितिमा छौँ। आज राष्ट्र नै, आज भनौँ न संसार नै एउटा धेरै नै आक्रान्त अवस्थामा भइरहेको अवस्था छ कि यो पेन्डामिकले गर्दा, यो कोभिड-19ले गर्दा आज हाम्रो घर घरमा आज हामी व्यक्तिसँग तर्सिन पर्ने अवस्थामा आज हामी छौँ। तर पनि मानिस भने चाहिँ केही न केही खोजी गरिराख्ने, केही न केही तरिकाले आफूलाई सधैँ क्रियाशील बनाइराख्ने भएको कारणले गर्दा आज हामी यस्तो भर्चुअल कार्यक्रम मार्फत पनि यो परिस्थिति अनुसार हामी कसरी अगाडि बढ्ने ती भर्चुअल कार्यक्रमहरूबाट पनि आज हामी एक अर्कोको लागि मोटिभेसन, एउटाले अर्कोका आफ्ना बीचका कुराहरूलाई चाहिँ हामी अन्तर्क्रिया गरेर हामी जान्ने, सिक्ने र सिकाउने कार्यक्रममा हामी रहिरहेका छौँ। र वास्तवमा भन्ने हो भने एक्सेस टु जस्टिसको कुरा विशेष गरेर महिलाहरूलाई, किनभने सजिलो सरल समयमा त हामी यसै पनि चाहिँ जस्टिसमा हाम्रो पहुँच हुन सक्छ, किनभने हामी सजिलो तरिकाले ठाउँमा जान सक्छौँ, सङ्घ संस्थाहरूमा गएर हामी भिजिट गर्न सक्छौँ, आफूलाई अन्याय पर्यो भने विभिन्न निकायहरूमा जान सक्छौँ। जति बेला यस्तो पेन्डामिक भएर महिलाहरू घरभित्र बस्नु परिरहेको छ र किनभने हाम्रो विभिन्न रिसर्चहरूले पनि के देखाएको छ भने महिलाहरूभित्र कतिपय कुरामा आफन्तै नजिकैबाट पनि धेरै ठुलो हिंसामा परिरहेका हुन्छन्। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ हामीले यस्तो पेन्डामिकको अवस्थामा हामीले कसरी एक्सेस टु जस्टिसमा चाहिँ हामी पहुँच गर्ने, कसरी हामीले चाहिँ न्यायमा चाहिँ हाम्रो पहुँच हुने र त्यस्तै गरेर सुप्रिम कोर्टले विशेष रिटहरू मार्फत भनौँ न विशेष चाहिँ फैसलाहरू, जुन फैसलाले वास्तविक रूपमा चाहिँ महिलाहरूलाई भनौँ न अहिले जुन यो प्रजनन स्वास्थ्यदेखि लिएर धेरै कुराहरूमा महिलाहरूको पक्षमा जुन एउटा चाहिँ भर्डिक्ट ल्यायो, त्यसलाई अब कसरी कार्यान्वयन गर्ने, सरकार किन उदासीन छ भन्ने कुरा अहिले हामीहरूलाई लाग्थ्यो। कति धेरै भर्डिक्टहरू आउँछन् होइन, त्यो हेर्दा कति मान्छेहरूले अब त्यसको कार्यान्वयनमा चाहिँ जहिले पनि फितलो भएको हामी देख्छौँ। तर अब सर्वोच्च अदालतमा एकदम सम्माननीय सर्वोच्च अदालतका कुराहरूले आत्मसात गरेर आफ्ना नागरिकहरूलाई त्यो अनुसारको न्यायको पहुँच दिने हो भने अवश्य पनि हामीहरू एउटा चाहिँ समतामूलक समाजमा हामी बाँच्न सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यस्तै गरेर कृष्णभक्त दाइले पनि एकदमै राम्रोसँग पर्छ। हुन त संसारमा धनी गरिब सबै मुलुकहरूमा आज आक्रान्त भएको अवस्था छ। यसको उपचार के हो भन्ने कुरा नभइरहेको अवस्थामा त्यसमा स्वाभाविक रूपमा त्यस अवस्थामा पनि महिलाहरू, सीमान्तकृत वर्गहरू धेरै नै भनरेबल अवस्थामा पर्ने देखिन्छ। त्यसले गर्दा पनि आज हाम्रो चाहिँ सामाजिक उसमा पनि महिलाहरूलाई अहिले यो कोभिड-19 को कारणले गर्दा धेरै नै अप्ठ्यारो छ। हिंसाका कुराहरूमा धेरै
म यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्गाउँदै र आजको यस कार्यक्रमलाई चाहिँ यही समापन गर्छौँ र यो हाम्रो सुरुवात मात्रै हो। यस्तो खालको अधिकमा यस्तो एक्सेस टु जस्टिसमा यो पेन्डेमिकको टाइममा अब हामीले आगामी दिनमा फेरि हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ कसरी एडभोकेसी गर्ने त्यो कुराहरूमा हामी अगाडि जानेछौँ। अहिले कृष्ण भक्त दाइले भन्नुभयो जस्तै चाहिँ हामीहरू अझ किनभने वुमेन एक्टले पहिला पनि धेरै यो कानुन बनाउने कार्यक्रमहरूमा चाहिँ हामीले धेरै यो विधेयकहरूमा कार्यक्रमहरू गरेका थियौँ। उहाँहरूले धेरै हामीलाई सहयोग गर्नुभएको थियो र त्यस्तै गरेर अब आगामी दिनहरूमा यी फैसलाहरूको कार्यान्वयनको लागि हामीले कसरी एडभोकेसी गरिनुपर्छ, सम्बन्धित क्षेत्रहरूमा कसरी हामीले चाहिँ पहुँच पुर्याउनुपर्छ र कसरी लबी गर्नुपर्छ भन्ने कुरालाई पनि हामी अझ चनाखो भएर यी विषयहरूमा अगाडि लाग्नेछौँ भन्दै म यस कार्यक्रममा चाहिँ समय दिएर उपस्थिति हुनुभएकोमा आदरणीय दाइ कृष्ण भक्त पौडेलज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जहिले पनि हामीलाई इन्करेज गर्नुहुन्छ, मोटिभेसन गर्नुहुन्छ, ताकि यो हामी सम्पूर्ण जनताले आफ्नो सरकार, आफ्नो पार्लियामेन्टले के गरिरहेका छन् त भन्ने कुराहरू जानकारीको लागि उहाँहरूले यस्ता फोरमहरूमा आएर आफ्नो कुराहरू बोलिदिँदा धेरै कुरा चाहिँ जानकारी हुन्छ। त्यस्तै गरेर हाम्रो शिव सरले पनि अब धेरै मान्छेलाई, कम मान्छेलाई थाहा छ सर्वोच्चभित्र यसरी फैसला उ छ भनेर, तर आज सरले आएर हामीलाई जुन एउटा प्रश्न पारिदिनु भयो त्यसले चाहिँ हामी उहाँप्रति धेरै धेरै चाहिँ आभार पनि छौँ। किनभने जनताले आफ्नो राज्यका विभिन्न संयन्त्रहरूले कसरी काम गरिरहेका छन् र ती कामहरूले हाम्रो जीवनमा कसरी चाहिँ प्रभाव पारिरहेका छन् र कसरी चाहिँ हामीले सम्बन्धित निकायहरूलाई जवाबदेहिता बनाउन सकिन्छ भन्ने विषयमा पनि यी कुराहरूले चाहिँ हामीलाई एकदमै इन्करेज गरेको छ। त्यस्तै गरेर रोशनीजी, सरोजजी, उहाँहरू हाम्रो मित्र पनि हुनुहुन्छ र उहाँहरू एकदम युवा इमर्जिङ लिडरहरू जुन यो न्यायको क्षेत्रमा अहिले यत्रो कोभिड-19 को विषयमा उहाँहरूले ल्याएको जुन उहाँहरूले दर्ता गर्नुभएको जुन रिट थियो त्यसमा चाहिँ सर्वोच्चले यति ठुलो सपना प्रधान मल्लज्यूको चाहिँ उसले यत्रो ठुलो चाहिँ एउटा चाहिँ फैसला गरिदिएर वास्तवमा नेपालमा महिलाहरू अझ पनि एक्सेस टु जस्टिसमा चाहिँ उनीहरूले पहुँच पाउन सक्छन्, उनीहरूले न्याय पाउन सक्छन् भन्ने कुराहरूमा चाहिँ हामीलाई एउटा प्रत्याभूति गराइदिएको छ र यसको कार्यान्वयनको पक्षमा अब अलि फितलो भए तापनि त्यसको लागि हामी पुनः प्रयत्न गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ महानुभाव, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै र म यस कार्यक्रमलाई सहयोग गर्नको लागि युएनडिपीले जुन युएनडिपीको एक्सेस टु जस्टिस मार्फत जुन हामीलाई यस कार्यक्रम गर्नको लागि जुन सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै नेपाल सरकार कानुन मन्त्रालयलाई पनि धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। र यी कार्यक्रमहरू यो आज हाम्रो सुरुवात मात्रै हो। फेरि यस्ता कार्यक्रमहरूमा हामी फेरि गर्नेछौँ, फेरि हामी चाहिँ विभिन्न विषयहरूमा अन्तर्क्रिया गर्नेछौँ ताकि हामीले नै यो समाजलाई परिवर्तन गर्दै यस कार्यक्रमलाई चाहिँ अन्त्य भएको घोषणा गर्छौँ। र अझ के हो बत्तीहरूको फ्लक्चुएटको कारणले गर्दा अलिकति टेक्निकल चाहिँ गडबडी भएकोमा म क्षमा प्रार्थी पनि गर्दछु। किनभने अब थाहा नै हुँदैन नेपालमा कतिपय ठाउँहरूमा एकैछिनमा नेट स्लो हुने, एकैछिनमा चाहिँ बत्तीको समस्या हुने भइरहेको कारणले गर्दा चाहिँ अलिकति टेक्निकल गडबडी भएको कारणले गर्दा त्यो शुद्ध पनि यसले चाहिँ पढ्न गएको प्रभावलाई चाहिँ म क्षमा माग्दै म यहाँहरूबाट बिदा हुन्छु र यो कार्यक्रमको अन्त भएको घोषणा गर्दै फेरि भेट्नेछौँ। हस्त, नमस्कार, थ्याङ्क यू। नमस्ते। नमस्ते सर, नमस्कार। नमस्कार, नमस्कार सर। सरसँग यहाँ भेट्यो, भेटघाट भइरहेको छ सर। हजुर, थ्याङ्क यू रोशनीजी, सरोजी।